ओके, नमस्ते सबैजना। म फेरि भुवन शर्मा कोच मीलाई रिप्रेजेन्ट गरेर आज फेरि अर्को मेन्टरिङ सेसन लिएर आउँदैछु। सो हामीले चाहिँ हरेक शनिबार कोही न कोही वेल नोन अथवा नट सो वेल नोन होइन, कोही पनि मान्छेलाई चाहिँ लिएर आएर जसले चाहिँ अचिभ केही गरेको छ, उहाँलाई लिएर आएर चाहिँ कुनै क्वेसन्सहरू गर्ने जसबाट चाहिँ हामीले केही सिक्न सक्छौँ अथवा कोहीबाट हामी मोटिभेट हुन सक्छौँ कि भन्ने हिसाबले चाहिँ यो प्रोग्राम राखेको छ। हामी हरेक शनिबार यही किसिमको प्रोग्राम राखिरहेको हुन्छौँ होइन। सो इट्स गोइङ टु बी 2 o'clock। कोही न कोहीलाई चाहिँ हामीले बोलाएर वुड लाइक टु सेयर हिज नलेज होइन, विथ मी एन्ड विथ द रेस्ट अफ द वर्ल्ड। आजको हाम्रो मेन्टरिङ सेसनमा चाहिँ अमनजी हुनुहुन्छ, अमन प्रताप अधिकारी। सो आइभ नोन हिम फर अ लङ टाइम। तर हाम्रो मेन कनेक्सन भने चाहिँ त्यहाँ बन्जीको चाहिँ एउटा रोल छ होइन। बन्जी चाहिँ हाम्रो कनेक्सनको लागि चाहिँ एउटा ठुलो कडी थियो भनौँ न सुरुमा। आई थिङ्क इट्स मोर देन 10 years ago। तर त्यो अब अमनजीलाई चाहिँ यहाँ बोलाउनुभन्दा अगाडि एक दुईवटा उहाँको भिडियो पनि हेरिहाल्नु नि त होइन, कस्तो थियो उहाँको जम्प्सहरू। अलिअलि मात्र जम्प गर्नुभएको पनि होइन, उहाँले थुप्रै जम्प गर्नुभएको छ। एक दुईवटा जम्प भिडियो उहाँको हेरौँ एन्ड देन आई विल इन्भाइट हिम इन है त। फर्स्ट टाइम नाइट जम्प। सो सधैँ चाहिँ हाइटको मात्रै फियर हुन्थ्यो, यहाँ अहिले नाइट एन्ड हाइट डबल द फ्लाइट। Hi, let's welcome Amanji in. Amanji, welcome to the show. Welcome to the program. Hello. Long time. एकदमै है, यो लकडाउनले गर्दा पनि होला। अब तपाईँको फेरि व्यस्तता पनि त्यस्तै हुन्छ होइन। म अलिकति स्ट्रगल गरिरहेको थिएँ कि तपाईँलाई कसरी इन्ट्रोड्युस गरौँ भनेर। एउटा स्पोर्ट्स न्युज एङ्करको रूपमा गरौँ कि टेलिभिजन प्रेजेन्टरको रूपमा गरौँ कि फुटबल प्लेयरको रूपमा गरौँ कि हिमालयन रोडिज छ होइन, तपाईँको केबिसी छ, तपाईँको कृपान प्लग्ड, अनि अहिले त स्प्लिट्स भिला पनि इट्स इन द वर्क्स। अनि त्यसपछि काव्य शैली के मात्र गरिरहनु भएको छ, वाट्स गोइङ अन, अलिकति तपाईँको ब्याकग्राउन्ड पनि भनौँ न हामीलाई। साथीको रूपमा इन्ट्रोडक्सन गर्दा राम्रो साथी, भेरी नाइसली पुट। अमनजीलाई चाहिँ मैले कहाँ भेटेँ भन्दाखेरि सायद यो मलाई त इयर पनि याद छैन, अहिले त 2020 भयो, 2011 हो। 2011मा आई रिमेम्बर 2010। ओके, मलाई चाहिँ त्यो एकदम क्लियरली विभिड रूपमै याद छ कि म सेल्स अफिसमा बसिरहेको थिएँ अनि मैले चाहिँ त्यति बेला सेल्स डिपार्टमेन्ट चाहिँ हेरिरहेको थिएँ। अनि अमनजी आउनुभयो, वी वक इन्टु आवर स्टोर अनि लेट्स कोलाबोरेट भन्नुभयो कि। अनि फर्स्टमा चाहिँ जहिले पनि हेजिटेसन हुन्थ्यो। अब हुन्छ नि धेरै जसो चाहिँ जसले पनि आएर मलाई कम्प्लिमेन्ट्री बन्जी दे, यो दे भन्ने किसिमको माग्ने बढी हुन्थ्यो कि केही न केही मबाट केही चाहिएको छ भन्ने किसिमको अलिकति हेजिटेसन हुन्थ्यो। अनि भेरी डिफ्रेन्ट अप्रोच अमनजीले चाहिँ आएर वाट क्यान आई डु फर यु होइन, मैले चाहिँ तपाईँहरूको प्रोग्राम अहिले यस्तो चलिरहेछ, सो दिस इज वाट आई क्यान डु, म अहिले यो गरिरहेको छु भन्ने किसिमले अप्रोच गर्नुभयो भएर आई वाज भेरी इम्प्रेस। त्यति नै बेला चाहिँ इज थिङ्किङ फ्रम माई साइड अनि भेरी डिफ्रेन्ट इन्डिभिजुअल। त्यसपछि अनि हामी सँगै लास्ट रिजोर्ट पनि गयौँ थुप्रैचोटि अनि हि अलवेज एक्टेड एज पार्ट अफ द टिम। कहिले पनि उहाँ चाहिँ गेस्ट भनेर हामीलाई फिल भएन, कहीँ केही हेल्प गर्नुपर्छ नि उहाँले आफैले आएर हेल्प गरिदिने। अनि इज गट रियली गुड ऱ्यापो विथ अल अफ आवर स्टाफ। कहिले पनि गेस्टको रूपमा लिँदैन अमनजी त्यहाँ जाँदाखेरि। अब त्यो राम्रो हो होइन चाहिँ थाहा छैन होइन, तर सबैजनाले साथीको रूपमा लिन्छन्। सो भेरी इन्सपायरिङ पर्सनालिटी अनि एकदम पोजिटिभ एटिट्युड। अनि त्यही भएर पनि मैले चाहिँ आई लाइक किपिङ गुड पिपल अराउन्ड मी। अलिअलि सर्छ पनि होला होइन, अलिअलि हामीलाई पनि त्यो गुणहरू आउँछ होला। अनि आजको सेसन चाहिँ त्यसबाट नै डिराइभ छ। हामीले अमनजीले जे गरिरहनु भएको छ, अलिकति बन्जीको सर्ट्सहरू हेऱ्यो हामीले, तर बन्जी सँगसँगै उहाँको लिस्ट
अनगिन्ती छ, त्यो चाहिँ कहाँबाट एनर्जी आउँछ, वाट किप्स हिम मोटिभेटेड, यो सबै डिस्कस गर्ने पनि सोचिरहेको थियौँ। तर वाइ नट इन्भाइट, अब यो बन्जीको हामीले स्टार्ट गरिसक्यो भएर वाइ नट इन्भाइट भोला, आवर जम्प मास्टर इन्टु द रूम एन्ड देन जस्ट get his views on, अब के हो त अमन प्रताप अधिकारी भन्ने। भोला इज देयर। नमस्ते दाइ। नमस्ते। ए भोला। नमस्ते भोला। नमस्ते दाइ। नमस्ते भोला। म भोलाको सानो इन्ट्रोडक्सन दिइहाल्छु है त। इज बन्जी मास्टर एट द लास्ट रिजोर्ट एन्ड he's been working for I don't know, I think 8 or 9 years. एकदमै एक्सपिरियन्स, भेरी प्रोफेसनल। हामीले चाहिँ भोला, so what we want you to say is तपाईको अमनजीसँगको इन्टरेक्सन कस्तो थियो, अथवा तपाईलाई अमनजी एज अ पर्सन, एज अ एउटा व्यक्तिको रूपमा चाहिँ कस्तो लाग्छ? अमन दाइलाई मैले लगभग भेटेको 2010 तिर नै होला। त्यो बेलामा अमन दाइले तराई टिभीमा काम गर्नुहुन्छ हैन? एकदम सही। त्यो बेला मैले देखेँ तपाईलाई फर्स्ट टाइम। त्यसपछि त अब तपाईँ कन्टिन्युटी भयो अहिलेसम्म। अब लास्ट टाइम भेटेको भनेको लकडाउन भन्दा अलि अगाडि होला। तपाईँले एउटा स्विङ पनि गर्नुभएको थियो मसँग, भनेको अस्ति भर्खरै हो। त्यसपछि कतिचोटि भेटघाट भयो, अब त्यो साध्य नै छैन कुरा गरेर। उहाँलाई अब एउटा त्यो ब्रदर जस्तो लिन्छु म, अब ब्रदर दाइ जस्तो भइसक्यो। आउँदाखेरि ए अमन दाइ आयो भन्ने हुन्छ नि, हाम्रो छुट्टै खालको खुसी हुन्छ। अनि अब अहिले त तपाईँ झन् डन डाइरेक्टर अब सिद्धिहाल्यो नि पुरै। अब डन डाइरेक्टर भनेर चिनिन्छ, तर अब डन भन्नेबित्तिकै मान्छेले यसो हेर्दाखेरि अब तर्सिन टाइपको हुन्छ नि। उहाँ त्यस्तै चाहिँ हुनुहुन्न खासमा। उहाँ एकदमै फ्रेन्डली हुनुहुन्छ, सिम्पल छ, हार्ड वर्किङ पर्सन हुनुहुन्छ। प्लस उहाँ मिडिया पर्सन भएर पनि अब एडभेन्चर चाहिँ एकदम मन पर्नुहुन्छ। म एडभेन्चरमा काम गर्ने भएर उहाँले अब एडभेन्चर मन पराउने मान्छेले एकदमै मनपर्छ। त्यही भएर अमन दाइसँग धेरै कुराहरू चाहिँ मिलिरहेको हुन्छ। उहाँले बन्जी जम्प पनि कुरा गर्ने हो नि, अब लगभग 14-15 टाइम्स गरिसक्यो होला। हजुर भइसक्यो। होइन 15 चोटि भइसक्यो नि ब्रदर। ए 15 चोटि मात्र हो? हाफ सेन्चुरी चाहिँ नाग्यो कि भन्ने थियो हैन? 14-15 भयो होला। 14 फेब्रुअरीमा 14th जम्प गरेको यसपालि, अनि 15 फेब्रुअरीमा 15th जम्प भएको थियो यसपालि। द्याट वाज नाइस। अनि बदमासी जम्पहरू गराउँछ मलाई हैन, अनि त्यो चाहिँ मलाई च्यालेन्ज हुन्छ क्या, जहिले पनि च्यालेन्ज गरिदिन्छ क्या यो मान्छेले। मलाई डर लाई पनि मैले गर्नै पनि बाध्यता। मैले चाहिँ भर्खरै अमनजीले च्यालेन्जिङ जम्प गराउँछ भन्ने बित्तिकै मलाई एउटा लामो सास फेर्न मन लाग्यो कि, किनभने मेरो मेमोरिजहरू पनि पुरा त्यो हुन्छ नि, त्यो बन्जीको बारेमा चाहिँ सोच्दाखेरि पनि फिलिङ नै आउने रहेछ। एउटा कुनै मेमोरेबल टाइम भोलालाई याद भएको अमनजीसँग? मलाई मेमोरेबल लास्ट टाइमको स्विङ नै होला है। त्यो मेमोरी मलाई मेमोरेबल भएको थियो। मलाई मैले ठ्याक्कै गर्नुहोस् भनिहालेँ त्यसरी। तपाईँ डर लाग्यो लास्ट टाइम? मलाई डर लाग्थ्यो, मलाई डर लाग्थेन भन्दैन, मलाई डर लागेको थियो। अनि मलाई हाइटले प्रब्लम दियो, किनभने मेरो त्यो खुट्टा ब्यालेन्समै बसेर खुट्टै कानिरहेको थियो हैन। हजुर हजुर। त्यो हुँदा डरलाई कसरी जित्ने भनेको च्यालेन्ज चाहिँ हामीलाई हो जस्तो लाग्छ। किनभने भोला भाइ त्यहाँनिर मैले फर्स्ट टाइम गएदेखि देखेँ हो, तपाईँहरू त त्यो जन्मे हो जस्तो लाग्छ क्या। अनि सो तपाईँहरूलाई त्यो कहिले नि त्यत्रो छ र भन्ने डर हुन्छ र भन्ने छ क्या। अब हामीलाई म यति धेरैचोटि गए तापनि हरेकचोटि त्यो पुलमा जाँदाखेरि र तल हेर्दाखेरिको त्यो जुन त्यो डर हुन्छ नि, त्यो सधैँ नै म भित्र हुन्छ क्या। अनि त्यो डर भएन भने त जम्प गर्न रमाइलो पनि। अनि अस्तिको त अलिकति अप्ठ्यारै ठाउँमा राखिदिनु भयो तपाईँले मलाई होइन। द्याट वाज अ च्यालेन्ज फर मी। अनि अमन दाइ त्यसरी डराएको मैले देखाएको थिइनँ। लास्ट टाइम चाहिँ एकदमै डराउनै भयो। हामीले डराउनुलाई खोजे पनि अलिक डराएर गरोस् न अमन दाइले यसपालि, कति नर्मल जम्प गराउनु भनेर चाहिँ डराएको अनुहार हेरौँ नि त अमन दाइले च्यालेन्ज पनि गरेर तपाईँलाई। त्यो ठाउँबाट जेनरली क्रू बाहेक अरू जम्प पनि त गरेर हुँदैन नि होइन? हामीले क्रू बाहेक अरूलाई दिँदैन। छैन हाम्रो क्रूहरूलाई मात्रै हो। त्यसपछि अब अमन हजुर स्पेसल अमन दाइले मात्रै भयो। अनि त्यो हुनुपर्ने रहेछ त्यो जम्पमा। मैले याद पनि गरेँ, किनभने माथि टाउको अड्किनेदेखि
कुनै पनि हुक कुनै पनि बेला तपाईँको कुनै लुगाको कुनै पनि छेउमा अड्कियो भने त तपाईँ त ह्याङ हुन्छ नि त त्यहाँनिर। सो त्यो डरहरू पनि छ। तपाईँको फेरि हजुर अभोइड गर्नु पऱ्यो, जहाँ रियल जम्प गर्ने ठाउँ छ त्यो त्यो प्लेटफर्म पनि अभोइड गरेर अपोजिट साइडमा हाम फाल्नु पनि पर्ने छ होइन। अनि त्यो एक त त्यो अप्ठ्यारो पोजिसनमा बस्ने बित्तिकै स्केरी पनि छ त्यतिकैमै। त्यो धेरै त्यो सम्झिँदाखेरि पनि हुन्छ कि त्यो अलिकति सिरिङ हुन्छ नि। आई क्यान इमेजिन। अनि अमनजीकोबाट चाहिँ केही एउटा कुरा सिकेको भन्न पर्यो भने भोलाले के हुन्छ? हजुर दाइ, अमनजीकोबाट एउटा कुनै कुरा सिकेको छु भन्नु पर्यो भने, अमनजीकोबाट एउटा कुनै कुरा सिकेको छु भन्नु पर्यो भने के चाहिँ हुन्छ भने? सिकेको उहाँबाट चाहिँ मैले उहाँको एकदमै सिकेको कुरा चाहिँ लास्ट टाइम अलिअलि उहाँसँग काम पनि गरेँ मैले रोडिज ग्रुपसँग। उहाँको त्यो जुन रोडिजको टिम थियो लगभग 80-90 जना टिम थियो क्या होइन? हजुर लगभग 100 प्लस थियो। अनि त्यो टिममा तपाईँले जुन अब त्यो म्यानेज गराएछ नि कसो काम कसरी गर्ने, अब त्यो मैले अलिअलि हामीले पनि अब यहाँ काम गरेर भएर तपाईँले एउटा मिटिङमा बोलाउनु भएको थियो मलाई। लगभग काम सकेर बेलुका डिब्रिफिङ जति थियो तपाईँको। हाम्रो पनि जहिले काम गर्ने बिहान एउटा डिब्रिफिङ बेलुका एउटा डिब्रिफिङ हुन्छ कि। अनि त्यसमा चाहिँ तपाईँको डिब्रिफिङ मलाई पनि बोलाएको थियो। अनि त्यसमा चाहिँ तपाईँले कस्तो मजाले एक्सप्लेन गर्नुभएको थियो कि सिम्पल पाराले त्यहाँ बिग्रेछ यसो गरौँ भोलि यसो गरौँ एकदम सिम्पल पाराले तर एकदम प्रोफेसनल के। भोलि ठ्याक्क मिलेर हामीले भएको कामहरू। अनि त्यो चाहिँ त अब मान्छेसँग अब त्यो फ्रेन्डली भएर सिम्पल भएर काम गर्नुपर्ने रहेछ। तर काम चाहिँ प्रोफेसनल हुन्छ पछाडि तपाईँले अभ्यास त पक्कै पनि गर्छ होला बेलुका गएर। तर तपाईँले त्यो भनेअनुसार नहोला कि भोलि मलाई लागिरहेको थियो कि। तर भोलि त फेरि प्रोफेसनल पाराले भइरहेछ। अनि त्यो कुरा चाहिँ मलाई एकदम पोजिटिभ लाग्यो कि तपाईँको त्यो सिम्पल फ्रेन्डली भएर चाहिँ काम गर्नुपर्छ टिममा भन्ने कुरा चाहिँ मलाई एकदम सिकाएको छ तपाईँबाट। थ्याङ्क यू। भोलालाई चाहिँ म अहिले यसमै थ्याङ्क यू भनेर म बिदा लिन चाहन्छु होइन। अनि यो लास्टको सेसन के अरे लेसन सिकाइदिएकोमा पनि थ्याङ्क यू सो मच। सायद यो लेसन मैले अमनजीलाई सोधे भए उहाँबाट आउँदैन थियो होला, तर उहाँको वरिपरिबाट चाहिँ सिक्ने मान्छेहरू धेरै हुन्छ नि त। सो इट्स रियली गुड टु नो कि तपाईँले आफूले नसिकाउँदाखेरि पनि तपाईँलाई हेरेर चाहिँ कतिजनाले सिकिरहेको हुन्छन्। म अझ डिटेलमा जान चाहन्छु अमनजी। पहिला सुरु चाहिँ लेट्स स्टार्ट विथ 2014। तपाईँको बुवा को निधन भएको चाहिँ 2014 भन्ने मैले बुझेको छु होइन। अनि उहाँको बारेमा अलिकति बताइदिनुहोस् न। उहाँ बित्दाखेरि अनि वाट वाज द इम्प्याक्ट अन यु? आई थिङ्क यु रेस्पेक्टेड हिम भेरी मच। अनि अहिले पनि यो स्टार्टिङ अ फ्यु प्रोग्राम्स अबाउट हिम। अनि तपाईँले उहाँको कविताहरू पढिरहनु भएको हुन्छ। अनि मैले अलिकति रिसर्च गर्दा थाहा पाएँ कि म त लाली गुराँस भएछु भन्ने गीत उहाँले लेख्नु भएको रहेछ भन्ने, जुन चाहिँ गीत हामी भनौँ न हुर्किँदाखेरि चाहिँ वान अफ द मोस्ट पपुलर सङ। अनि अरू थुप्रै पपुलर गीतहरू लेख्नु भएको रहेछ। योगेश्वर अमात्यदेखि लिएर धेरैजनाले गाउनु पनि भएको रहेछ। सो कस्तो किसिमको फिगर हुनुहुन्थ्यो र हाउ डिड यु डिल विथ हिज डिपार्चर कि उहाँको कसरी चाहिँ हाउ डिड यु डिल विथ दिस? हामी अलिकति बुवा नै ओपन हुनुहुन्थ्यो होइन। कस्तो कुरामा ओपन भने एउटा सत्य कुरामा ओपन कि मान्छे जन्मेपछि मर्छमा ओपन थियो क्या। हामी होल फ्यामिली नै त्यसमा ओपन छ। हामी त्यसरी नै ग्रो भयो बुवासँग। अनि एउटा मैले किताब पढाएको थिएँ क्या, बिङ महात्मा गान्धी सन। यो लेजेन्डहरूको छोरा हुनु बहुत कठिन कुरा हो क्या, बहुतै कठिन कुरा हो है। उहाँहरू नर्मल ह्युमन बिङ भन्दा अलिकति पर गएर सोच्ने, धेरै पर देख्न सक्ने क्षमता भएको व्यक्तिहरू क्या उहाँहरू होइन। अनि तपाईँले भन्नुभयो 2014 को कुरा गरिरहनु भएको छ बुवा बितेको। बुवा बित्नुभन्दा कति अगाडिदेखि बुवाले लेखेको कविता मैले हिजो आज पढ्दाखेरि पनि रिलेटिभ छ भनेपछि बुवाको दृष्टि कति परसम्म थियो र छ क्या। अनि कस्तो थियो भने भुवनजी लाइक बुवा was more concerned about the nation than about us। मलाई देशप्रतिको चिन्ता त्यति ठुलो थियो क्या। मैले छोराछोरीलाई राम्रो स्कुलमा पढाएको छु, उनीहरू आफ्नो काम गरिरहेका छन् र उनीहरू आफै बन्नुपर्छ। मैले कमाइदिएको पैसामा बाँच्ने होइन, आफै बाँच्नुपर्छ, आफै बन्नुपर्छ।
त्यो त्यो सोचको बुवा हो होइन। सो हामीले पनि बुवालाई बुवा जे हो त्यसमै बाँच्न दियौँ। हामीले मेरो बाउ तँ बन भनेर भनेनौँ कहिले पनि होइन। सो आई मिस द फादर पार्ट फ्रम माई बुवा। ओके, आई मिस द्याट। अब मैले रङ्गशालामा गोल हान्दाखेरि त्यहाँ स्ट्यान्डमा मेरो बाउ पनि भइदिएको भए म कति खुसी हुन्थेँ होला होइन। मैले सेन्ट जेभियर स्कुलमा म फुटबल क्याप्टेन भएँ, आर्मी स्कुलमा गएँ म फुटबल क्याप्टेन भएँ, दिल्ली युनिभर्सिटीमा गएँ फुटबल स्कलरसिप पाएँ, 3rd इयरमा फुटबल क्याप्टेन भएँ दिल्ली युनिभर्सिटीमा। द्याट मस्ट बी सम काइन्ड अफ रेकर्ड एज वेल। त्यो सबै क्षणहरूमा चाहिँ मेरो फादरको ह्यान्ड पनि भइदिए हुन्थ्यो नि भन्दाखेरि हि वाज देयर इमोसनली कहीँ पर नेपालमा मनमा होइन, तर फिजिकली प्रेजेन्स कहिले पनि नहुने, बिकज हि वाज अलवेज इन कन्सर्न विथ नेसन। अनि बिहानदेखि बेलुकासम्म देश कसरी राम्रो बनाउने, देशको लागि नेताहरूले किन यो सोचिरहेको छैनन्, मेरो तर्फबाट मैले कसरी राम्रो बनाउन सक्छु। शिक्षा इज द मोस्ट इम्पोर्टेन्ट थिङ द्याट वी सुड बी कन्सन्ट्रेटिङ अन। कि शिक्षाले नै मानवलाई अब बुवा भनिदिने हो भने सिधा पञ्चायतकालको अन्तिम शिक्षा मन्त्री बुवा हुनुहुन्थ्यो होइन। तर बुवालाई शिक्षामा यस्तो ऊ थियो कि पञ्चायतकाल कहिले ढल्नुपर्छ भने जब हरेक नेपालीले चाहिँ प्रजातन्त्र के हो बुझ्छ तब पञ्चायत ढल्नुपर्छ अनि ह्यान्डओभर गर्नुपर्छ, ढल्ने भन्दा नि ह्यान्डओभर गर्नुपर्छ भन्ने थियो। त्यसको लागि चाहिँ बुवाले यति धेरै आफू शिक्षा मन्त्री हुँदा यति धेरै स्कुल्सहरू खोल्नु भयो होइन, ताकि पिपल अन्डरस्ट्यान्ड। पिपल नाउ डेज आर म्यानिपुलेटेड बाई जसले अलिअलि माथि छन् उनीहरूले म्यानिपुलेट गरिरहेको छ। सो त्यो सबै बुझेपछि प्रजातन्त्र आउनुपर्छ भन्ने सोच उहाँको थियो। सो हि वाज अ डिफ्रेन्ट पर्सन एज क्षेत्र प्रताप अधिकारी, हि वाज अ डिफ्रेन्ट पर्सन एज अ फादर अफ अमर प्रताप अधिकारी र अजर अधिकारी। सो देयर वाज टु बिग डिफरेन्स। अनि हामी चाहिँ तर बुवालाई अन्तिम समयसम्म पनि लिभ एज क्षेत्र प्रताप अधिकारी भनेर हामीले छोडेकै हो। त्यही भएर पनि आई थिङ्क द लेखहरू उहाँको फिलोसफिजहरू चाहिँ क्यारी अन हुन सकिरहेको छ। ओके, सो देयर वाज अ कन्ट्रिब्युसन फ्रम द फ्यामिली एज वेल होइन, फ्यामिलीले पनि यो कन्ट्रिब्युट गरेको थियो। अब जुन ठाउँमा चाहिँ बुवा चाहिँ प्रेजेन्ट हुनु भएको थिएन भन्नुभएको छ नि, त्यसको पनि त केही सकारात्मक रिजल्ट निक्लियो होला नि त। मेबी त्यो कारणले पनि यु आर अ बेटर पर्सन इन सम वे, त्यो हुनसक्छ, अथवा स्ट्रङ्गर पर्सन इन सम वेज, अथवा के त्यसको सकारात्मक पक्ष के हुनसक्छ रिजल्ट? सकारात्मक पक्ष चाहिँ के हुनसक्छ भने आई लर्न टु फाइट बाई माइसेल्फ। मैले कोही नहुँदाखेरि पनि म आफैले आफैलाई बनाउने हो भन्ने चाहिँ भावना पहिलेदेखि नै आयो। अनि एउटा ठुलो प्रेसर सधैँ के भइरह्यो, क्षेत्र प्रताप अधिकारी वाज सच अ बिग नेम कि तिमी केही पनि चिज एसोसिएट केही पनि चिज तिमीले गर्ने बित्तिकै तिमी क्षेत्र प्रतापको छोरा भनेर चिनिन्थ्यो कि। अनि ममा चाहिँ अब त्यो बुवाबाटै आयो कि कहाँबाट आयो थाहा भएन भुवनजी। स्कुल लेभलमै मलाई त्यो कुरा चित्त बुझेको थिएन क्या। सबभन्दा चाहिँ 7 क्लासमा हुँदाखेरि बुवाले चुनाव जित्नु भयो, बुवा त्यसको 2nd इयरमै बुवा मन्त्री पनि भइहाल्नु भयो होइन। अनि त्यो अटेन्सन म 6 क्लाससम्म हुँदाखेरि जुन अटेन्सन मैले टिचरबाट पाउँथेँ 7 क्लासमा गएपछि अकस्मात त्यो परिवर्तन भयो कि। अनि मैले मेरो नामबाट हाम्रो नामबाट प्रताप हटाइदिएँ क्या मैले। मलाई क्षेत्र प्रतापको छोरा भनेर चिनिनु नै थिएन कि, मलाई मेरो आफ्नो आइडेन्टिटी बनाउनु थियो। र मैले कहिले पनि च्यालेन्ज गरेर म क्षेत्र प्रताप बन्छु या क्षेत्र प्रताप जस्तो बन्छु भनेर म बन्नै सक्दिनँ कि, किनभने ऊ भनेको एउटा अर्कै लेभलको हो होइन। अनि सो मैले नागरिकता पनि अमन अधिकारी मात्रै राखेँ। अब नागरिकता बनाउन आफै गएको थिएँ, चारखाल अड्डामा थियो त्यति बेला है, गएँ। अब उसले त्यो देख्यो त्यो बनाउने, अरे तपाईँ त क्षेत्र प्रताप अधिकारीको छोरा भनिको होइन। अनि मैले हो बाबु मन्त्रीज्यूको छोरा होइन भनेर, हो बाबु मन्त्रीज्यूकै छोरा हो, तर मेरोमा चाहिँ अमन अधिकारी मात्रै राखौँ है भनेर अमन अधिकारी राखेँ कि। सो द्याट मेरो एउटा सोच के थियो भने म जति क्षमताको छु मैले आउटकम र रेस्पेक्ट पनि त्यति मात्रै पाउनुपर्छ। मैले क्षमताभन्दा माथि बाउको नामको कारणले गर्दाखेरि चाहिँ म राष्ट्रिय खेलाडी हुने, मैले 15 चोटि बन्जी गर्न पाउनु पर्ने, त्यो अनेक हुनु हुँदैन। इफ आई एम केपेबल अफ डुइङ द्याट देन त्यो मेरो मेहनतले हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा त्यति बेलादेखि नै सब कन्सियसमा चाहिँ थियो भुवनजी, त्यो थियो। अनि इट डज अनि त्यही आई थिङ्क। अनि मैले आफूलाई त्यो बुवा नआउँदा कति ठाउँमा त बुवाले पनि त गर्नु भएको छ नि, नगरेको पनि मैले बिर्सेको छैन। मेरो फुटबल प्रतिको प्रेममा बुवाको ठुलो योगदान छ, दाइ र म दुवैमा।
होइन सबैले साहित्यकार मात्रै भन्छ बुवालाई अब बुवाले हामीलाई सधैँ एउटा कुरा च्यालेन्ज गर्नुहुन्थ्यो तिमीहरू खुब आफूलाई फुटबल त जेठो त राष्ट्रिय खेलाडी भइस् कान्छो उहाँ के अरे ए डिभिजन फुटबल खेला 10 वर्ष भन्छस् अनि तिमीहरूलाई के तिमीहरूले भन्दा धेरै फुटबल त मैले बुझाएको छु भने के चाहिँ बुझ्नु भएको छ भन्दाखेरि बुवाको सधैँ एउटा डायलग हुन्थ्यो तिमीहरूले पेलेलाई आँखाबाट आफ्नो आँखा अगाडि देखाछस् मैले पेलेले खेलेको हेरेर आएको मान्छे हो म भन्नुहुन्थ्यो क्या त्यो जुगमा पेले हेर्ने भने त क्रेज हो नि त्यो त होइन हुँदाखेरि चाहिँ 2 दिन कस्तो भएको रहेछ भने पेलेको क्लब सान्टोस ब्राजिलको अनि जापानको नेसनल टिमसँग एउटा फ्रेन्डली गेम खेल्नको लागि जापानमा इन्भिटेसन रहेछ पेले आउँदैछ भनेपछि त्यो जुगमा जापानमा कस्तो क्रेज भयो होला त अनि बुवाहरू चाहिँ 2 दिन चाहिँ बाटोमै लाइनमै 2 दिन होइन बाटोमै टेन्ट राखेर सुतेर लाइन बसेर टिकट किनेर अनि गएर लाइभ पेले हेरेको मान्छे हो म भनेर चाहिँ सान दिनुहुन्थ्यो क्या हामीलाई awesome story तर जुन इन्डिपेन्डेन्सको कुरा गर्नुभयो तपाईँको एउटा क्यारेक्टर बिल्डिङको कुरा गर्नुभयो इट सोज नि त तपाईँ केहीलाई कुरिरहनु भएको हुँदैन कि मैले यसो हेर्दाखेरि यो नट कसरी भन्ने मैले यसलाई तपाईँ अरूमा आश गरेर अथवा अरूले के गरिदेला भन्ने कुर्नुहुन्न कि यु गो डाइरेक्टली इन्टु एक्सन तपाईँ एक्सनतिर गइहाल्नुहुन्छ होइन अनि त्यो द्याट्स भेरी भिजिबल एज वेल अब बुवाको कुरा गरिसकेपछि एकताल छोरासँग पनि कुरा गरिहाल्नु नि त अविरलजीलाई पनि एकताल हाम्रो डिस्कसनमा बोलाउँ लेट्स सी व्हाट he has to say about Amanji, what he has learned from you. Hello. Yo, brother. Hello. Hello, brother. Amanji, how are you? I'm very good. Thank you so much for joining this discussion. मैले तपाईको इन्स्टाग्राममा त्यो राखेको भिडियो पनि हेरेको थिएँ कि so you were playing some kind of prank with बुवा okay. Thank you. तर बुवालाई जित्न चाहिँ गाह्रै हुने रहेछ हामीले अमनजीलाई चाहिँ एज अ डन डाइरेक्टर चिनेका छौँ अनि मिडियामा धेरै देखेका छौँ होइन सो व्हाट इज ही लाइक अ फादर व्हाट काइन्ड अफ अ फादर इज ही Yeah, I think his public persona or whatever is very is different to what he is in real life. He's not as hardened as people might think he is. I know, but pretty cool guy. He's a pretty cool guy. Hangs out, not very tough or whatever. Okay, nice. Does he lose temper? Oh no, not at all. No, in very silly things, not seriously. I don't think Baba has ever even raised his voice at me my whole life. Yeah, he doesn't lose his temper a lot. He loses his temper when his team is losing or something in a football match. But yeah, I don't think he loses his temper too much. Okay, what are like if I asked you, I know what are the 5 I don't know skills Amanji has as a father that others can learn from? 5 skills. About specifically 5 would be Baba is very low key with his approach to parenting. I think which a lot of other parents need to be. But what do I know? I'm still 17. But still, I think parents tend to be a lot more up in their children's space. But I think Baba leaves us to do our thing, what we want to do, and just assist from the outside. Okay, that's one skill, even though it's a very broad answer. I don't know. Another thing would be very very realistic when he talks to us about things. I think a lot of parents tend to tell their children that they're special, they're born special. But I think Baba has always put into our brains that you're not special because people tell you are. You have to prove to people that you're special by your work. I think that's what he told us always. And he doesn't put any false expectations in our heads.
He's always been truthful about what things are like outside. Like it's not as easy as we might perceive it to be, and he lets us know that it's not. Yeah, and yeah, he's very funny guy. He's a funny guy. He's funny. Sometimes it's a good skill to have always. Uh, I don't know, Absolutely, I man. agree. That's pretty much it. ओके नाइस नाइस स्किल्स आई थिङ्क तपाईँले जुन भन्नुभयो नि Yeah. अलिकति डिस्टेन्स राखेको र त्यो फ्रिडम नै भनौँ होइन अलिकति छोडेको त्यो त्यसले सायद बच्चाहरूलाई पनि ग्रो गर्नलाई एकदमै हेल्प गर्छ इन्डिपेन्डेन्ट अब अभियसली द्याट्स प्रब्ली वाट यु लर्न फ्रम योर ड्याड होइन अलिकति Yeah. डिस्टेन्सले चाहिँ होइन एउटा But yeah, मेरो- I have. I embrace the Pratap in my name very much, as opposed to father. I think it sounds pretty cool to have Pratap. प्रताप भनेपछि फेरि जाडोमा न्यानो पनि गर्छ सरी अमनजी सरी आई होइन एउटा कुरा चाहिँ लाइक मलाई म फिल्म मेकर बन्न या यो पर्स्यु गर्न चाहिँ बुवाले खास बुझ्नु भएको थिएन क्या बुवा डिड नट सी ए करियर इन दिस सो यो चाहिँ मैले एकदमै आफैले जिद्दी गरेर झगडा गरेर मलाई मनमा म यो गर्न यो सब्जेक्टमा म कम्फर्टेबल छु आई विल डु इट भनेर मैले ढिट पल्टेरै गरेको सब्जेक्ट हो क्या यो चाहिँ होइन सो म चाहिँ कस्तो निक्ल्यो भने ओके अलिकति अप्ठ्यारो सिचुएसन थियो बुवा र म बिच यो विषयमा चाहिँ होइन मेरो करियर केमा भनेर अनि म चाहिँ आफ्नो छोराछोरीप्रति चाहिँ कस्तो छु भने डु वाट एभर यु वान्ट टु डु if my son wants to pursue a career in army, I'm welcome. Filmmaker बन्न चाहन्छ welcome. Anything he wants to be. मैले गर्दिने के भने अलिकति पुश मात्रै गर्दिनु त्यही क्षेत्रमा हेल्प मात्रै गरिदिनु इट्स अल अप टु देम होइन अब यसको अविरलको दिदी अलरेडी अ नोन फिगर छे राम्रो गीत गाउँछे अक्षता सबैले चिन्छ तर अक्षताको एउटा गायनको पार्ट एउटा छ भने उसको म्युजिकतिरको इन्टेलिजेन्टको पार्ट एउटा छ भने अर्कोतिर सी इज ए फिलोसोफर सी थिङ्क्स भेरी डिफरेन्टली देन अदर किड्स द्याट आइभ सिन होइन अनि सी इज एकदम त्यो के रे छोरा लाइक सी इज इन्टु के भन्छ यार त्यसलाई यार सी स्टडिज सो मेनी थिङ्स Astrology. एस्ट्रोलोजी Astrology. So Nice. त्यो कुराहरुतिर छोरीलाई एकदम इन्ट्रेस्ट छ सो we I later study and let them become what they want to become and as I always believe be the best you can be so I think that's what they need to do. Be the best you can be. That's a Very nice philosophy to have. Yeah. Abiralji, I'll just ask you one last question before you go. Yeah. कुनै एउटा कुरा जुन चाहिँ अमनजीले इम्प्रुभ गर्नुपर्ने तपाईको विचारमा Oh, improved. Oh wow, just one? Oh, that's too little. हैन I don't know. I can't think of anything in specific. I don't know. I don't know. I can't really get. Baba, what do you think you need to improve on? My hairstyle Oh yeah, his hairstyle. Horrible taste in hairstyles. Horrible taste in music. Everything. yeah Everything Because other I- than what? Not very good. Beatles, ए Beatles this No, 60s he 70s says, को okay, music Baba says he likes Beatles, okay, but inside his room he's always listening to Bhojpuri music. Although Bhojpuri music is not very bad. it just depends on the taste नि हैन अब भोजपुरी Oh, हुने yeah. बित्तिकै नराम्रो भन्न त it's discriminative नि Nothing, So, yeah, Baba yeah. doesn't really need to improve on anything. He comes with his flaws, but I like him very much. He's my father. You know? okay nice Yes. yes. Nice. Thank you, Abiralji. Thank you so much for your Yeah, time. thank you very Thank you for your input. I think quite a few of us have learned something about parenthood. जहिले पनि Yes. parenthood चाहिँ सायद छोराछोरीबाट बढी सिकिन्छ होला हैन So thank you so much for your time, Abiralji. Thank you. रमाइलो तपाईको छोरासँग कुरा गर्नु एकदमै रमाइलो I'm more of friends to him than a father. अँ, I think, त्यो त obviously त्यो देखिरहेको त्यो रिलेसनसिप रमाइलो लाग्छ मलाई सो Nice. आई वान्ट देम टु बी ओपन विथ मी होइन अनि मैले कतिचोटि भन्ने गर्छु कि रोडिजहरूको बनाउँदाखेरि र नयाँ जेनेरेसनको प्रोग्रामहरू बनाउँदाखेरि चाहिँ आई एम 46 अनि मेरै सरको साथीहरूले कतिवटा त्यो कुरा नबुझिरहेको हुन्छ कि मैले चाहिँ बिकज आई एम फ्रेन्ड्स विथ देम आई ट्राई टु फाइन्ड वाट देयर इन्ट्रेस्ट आर
उनीहरूको टकिङ स्टाइल के छ, उनीहरूको स्ल्याङ वर्ड्सहरू चेन्ज भइसकेको छ हामीले बोल्ने भन्दा, त्यो टर्म्सहरू के छ होइन. सो त्यो चिजहरू चाहिँ इन माई पर्टिकुलर फिल्ड चाहिँ इफ आई एम यो चाहिँ बुवाले सिकाएको हो मलाई होइन. तपाईँ त्यो समयको माग अनुसार तपाईँ अगाडि बढ्न सक्नु भएन भने तपाईँ त्यही मरिसक्नु भयो, युआर एब्सोल्युट भन्नुहुन्थ्यो होइन. सो द्याट इज वाइ बुवाले नारायण गोपालजीले गाएको लाली गुराँस भएछु पनि म त लाली गुराँस भएछु पनि लेख्नुभयो, योगेश्वर अमात्यको जेनेरेसनमा आउँदाखेरि क्या बोर भए पनि लेख्नुभयो. सो द्याट इज वाट हि बिलिभ. विथ टाइम यु निड टु मुभ विथ टाइम, यु निड टु ग्रो विथ टाइम. द्याट इज वाट आई डु. गजबको लिरिक्स छ क्या बोर भयो पनि. इट्स भेरी अपिलिङ, रियलिस्टिक सबै एकदम एक्ज्याक्टली. भ्युवर्सहरू कसैलाई चाहिँ अमनजीलाई क्वेसन्सहरू सोध्नु छ भने पनि यु क्यान स्टार्ट पोस्टिङ यो क्वेसन्स होइन. म चाहिँ यताबाट हामीले प्रिपेयर गरिरहेको क्वेसन्सहरूतिर लाग्छु. अघि जुन भोलाले पनि भन्दै थियो कि सो when you're dealing with your team एकदम डाउन टु अर्थ हुनुहुन्छ होइन. अनि त्यसपछि तपाईँले टिमलाई म्यानेज गर्नलाई यु हेभ दिस डिफ्रेन्ट ह्याट यु पुट अन, अनि यु आर भेरी गुड म्यानेजर, डाउन टु अर्थ भएर उनीहरूको लेभलमा गएर अनि यु आर भेरी गुड एट म्यानेजिङ बिग ग्रुप्स अफ पिपल होइन. अनि सो वाट मेक्स यु यु, तपाईँ अमन प्रताप भनेको चाहिँ के हो त? हाउ वुड यु डिफाइन युर सेल्फ? वाट इज अमन प्रताप अधिकारी ब्रान्ड? तपाईँले ब्रान्डको रूपमा लिनु पऱ्यो भने मलाई टिक गर्ने मलाई एउटा मात्रै कुरा छ जस्तो लाग्छ. म डाउन टु अर्थ छु, एकदम डाउन टु अर्थ छु. अनि आई एम नेभर द बस. ओके, आई एम अ फ्रेन्ड. तर when something doesn't go right, then I become a boss. त्यो क्यारेक्टर छ मेरो. डाउन टु अर्थ नै भएको कारणले गर्दाखेरि धेरै कुरा मैले गरेको धेरै कुराहरू सफल भइरहेको जस्तो लाग्छ. म डाउन टु अर्थ हुनु कहाँ भने आई एम फ्रेन्ड्स फ्रम त्यो सुटिङमा गएको सेक्युरिटी को भाइले खाना खाए कि खाएन इज माई कन्सर्न के. म त्यतिसम्मको कन्सर्न मान्छे हो कि. बिकज वाट आई बिलिभ इज त्यो सबै तपाईँको टिममा पनि त्यही हो, मेरो टिममा पनि त्यही हो. इट्स अबाउट टिम वर्क के होइन. अनि त्यो सेक्युरिटीको भाइले खाना खाएको छैन भने, एक्जाम्पल दिइरहेको छु है मैले, त्यो सेक्युरिटीको भाइले खाना खाएको छैन अरे, त्यसको मुड अफ छ, स्विच अफ छ भने रोडिसको लाइनमा बसिरहेको पहिलो पङ्क्तिमा भएको 2-3 प्रति उसले फर्काएको जवाफ सायद त्यो 2-3 कन्टेस्टेन्टलाई अपच हुन सक्छ अरे. त्यहाँदेखिको कन्सर्न मेरो हो क्या. सो इन अ लङ रन कहाँदेखि कुन कुन कुराहरू ठिक हुनुपर्छ त भन्दाखेरि त्यो सेक्युरिटी गार्ड र ममा खासै अन्तर नै छैन क्या. सेक्युरिटी गार्ड इज डुइङ द बेस्ट ही क्यान डु बाई डुइङ द सेक्युरिटी वर्क विच आई क्यान नट डु बेटर देन हिम, किन ऊ त्यसमा एक्सपर्ट छ होइन. सो हरेकको आफ्नो एक्सपर्टको विषय हुन्छ. यु निड टु रेस्पेक्ट द्याट विषय होइन. बी डाउन टु अर्थ. सो अमन प्रताप अधिकारी दो ही इज द क्याप्टेन अफ द सिप, ही इज द लिडर, ही इज. सबै काम सफल भयो भने स्याबासी होल टिमले पाउँछ, गाली डाइरेक्टरले पाउँछ फ्लप भयो भने होइन. सो त्यो जिम्मेवारी भए तापनि आई टेन टु बी अन द ग्राउन्ड विथ द पिपल. अनि त्यो सेक्युरिटी गार्ड सँगसँगै त्यहाँनिर एउटा केराको बोक्रा फ्यालिएको छ भने दौडेर गएर केराको बोक्रा सबभन्दा पहिला टिपेर फाल्ने मै हुन्छु क्या. वेन दे सी अ क्याप्टेन अफ द सिप डुइङ द्याट वर्क, उहाँहरूलाई पनि त्यो अमन दाइले देख्ला कि भनेर चाँडै उसले नै फालिदिइसक्छ नि त. सो आई एम द्याट काइन्ड अफ पर्सन. मलाई कुनै पनि काम यो सानो या ठुलो म जान्छु, सबभन्दा पहिला मैले सुटिङ स्थल या काहीँ लोकेसनमा जाँदाखेरि होटेलहरूमा हाम्रो क्रुहरू राख्दाखेरि रुमभन्दा पहिला म टोइलेट चेक गर्छु होइन. म त्यो टोइलेट बाथरुम सफा हुनुपर्छ, हाइजेनिक हुनुपर्छ, सो द्याट मेरो भोलिपल्ट मेरो स्टाफ चाहिँ बिरामी भएर नफर्कियोस्. त्यतिसम्मको कन्सर्न चाहिँ म भइरहेको छु होइन. सो त्यो हुँदाखेरि गाह्रो के हुँदो रहेछ भने त्यो चाहिँ मेरो मनले गरेको कुरा हो क्या. म जे पर्सन हो त्यो हो. अब यहाँ अर्को समस्या कस्तो भयो भने म त डाइरेक्टर हो नि त प्रोग्रामको. फेरि मेरो त क्रिएटिभ माइन्डले पनि त काम गर्नु छ नि त. दिज आर अल म्यानेजरियल स्टफ भयो. क्रिएटिभ काम पनि गर्नु पनि जरुरी छ मलाई त. भनेपछि त आई निड टु ब्यालेन्स टाइम विथ पिपल होइन. अनि उहाँहरूको समस्यादेखि त्यो सुटिङको म्यानेजमेन्टदेखि सबै गरेर अनि अब नाउ आई निड टु सिट डाउन विथ द कोर टिम र उनीहरूसँग बसेर क्रिएटिभ सुटिङ एन्ड स्टोरिज त लेख्नै बाँकी छ त मैले. भनेपछि त आई एम प्लेइङ सो मेनी फादर फिगर रोल्स इन माई
सुटिङ के सो द्याट इज अन्डर प्रेसर म सधैँ हुन्छु अन्डर प्रेसर सधैँ हुन्छु Okay. एन्ड आई लाइक टु प्ले अन्डर प्रेसर आई थिङ्क द बेस्ट मेरो निस्किने नै अन्डर प्रेसर हुँदाखेरि बेस्ट निस्किन्छ जस्तो लाग्छ मलाई आफूलाई पनि होइन वेन आइम नट अन्डर प्रेसर मलाई त्यो फिलै हुँदैन यसले मलाई च्यालेन्जै गरेको छैन के यार के गर्ने र यो काम भने जस्तो फिल हुन्छ मलाई होइन सो Okay, अमनजी मलाई 2-3 वटा क्वेसन यसमै आइसक्यो होइन सो आई जस्ट आस्क देम फर्स्ट थिङ चाहिँ तपाईँले कुरा गर्नुभयो एउटा म्यानेजमेन्ट स्टाइलको कुरा गर्नुभयो लिडरसिपको कुरा गर्नुभयो अनि प्रेसरको 3टा कुरा गर्नुभयो 3टै कुरासँग म रिलेट गरेर उ गर्छु हाम्रो जुन ट्रेडिसनल म्यानेजमेन्ट स्टाइल छ जहाँ चाहिँ डाइरेक्टर्स भनौँ अथवा लिडर चाहिँ चेयरमा बसेर अनि काम डेलिगेट गरेर हुन्छ नि त त्यो पनि अब धेरैले भन्दाखेरि चाहिँ यो ट्रेडिसनल म्यानेजमेन्ट स्टाइल पनि त काम गर्छ खास गएर जुनियर स्टाफसँग धेरै गुलमिल गर्नु हुँदैन अथवा म्यानेजर भएपछि आफ्नो पोजिसन देखाउनु पर्छ आफू अथवा लिडर भएपछि आफ्नो पोजिसन देखाउनु पर्छ धेरै जोसँग पनि घुलमिल गर्दै धेरै बोल्नु हुँदैन धेरै हाँसी ठट्टा गर्नु हुँदैन भनिरहेको हुन्छ नि त सो त्यो के हो त तपाईँको विचारमा चाहिँ त्यो ट्रेडिसनल म्यानेजमेन्ट स्टाइल अब चाहिँ डस्टबिनमा फाल्दै हुन्छ डस्टबिनमै चाहिँ नफालौँ होइन वाट आई बिलिभ इज लाइक मेरो सेक्टरको काममा स्पेसली चाहिँ र तपाईँको फिल्डको काममा पनि तपाईँ आफू पनि मैले देखाएको छु तपाईँ फिल्डमै जानुहुन्छ कि यु कन्डक्ट सो मेनी स्टफ्स बाई योर सेल्फ दो यु आर अ म्यानेजर अफ द्याट पर्टिकुलर कम्पनी होइन अनि त्यो चाहिँ त्यो भुइँमा गइसकेपछि त्यो भुइँमा भएको गँडेउला भुइँमा टेक्ने मान्छेले मात्रै देख्छ क्या त्यहाँ त्यो गँडेउला 25वटा छ त्यो गँडेउलाले एकदम गनाइरहेको छ त्यो तुरुन्तै मेरो टिम आइसक्यो ट्रेनिङ गर्नको लागि त्यसलाई तुरुन्त सफा गरेर फाल्नु पर्ने भनेपछि त्यहाँ कसरी म्यानेज गर्नुपर्ने क्राइसिस म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा तपाईँ जहिलेसम्म त्यो भुइँमा झर्नुहुन्न तबसम्म तपाईँलाई थाहा हुँदैन त्यो डेस्कको मान्छेलाई कहिले पनि त्यो मर्म थाहा हुँदैन र कतिचोटि त्यो डेस्कको मान्छेलाई त्यो कुरा रिले पनि भएको हुँदैन रहेछ क्या होइन सो डेस्क म्यानेजमेन्ट भनेको चाहिँ मलाई कस्तो लाग्छ भने ओके पैसाको म्यानेजमेन्ट गर्नको लागि त्यो काम बनाउनको लागि मार्केटिङ म्यानेजमेन्टहरू गर्नको लागि चाहिँ डेस्कवाला काम ठिक छ तर मेरो टाइपको जब तपाईँको टाइपको जबको लागि चाहिँ वी निड अ गाई लाइक मी अ गाई लाइक यु हु अन्डरस्ट्यान्ड्स द ग्राउन्ड रियालिटी त्यो हावामा उड्ने रियालिटी होइन क्या अब मैले बनाएको रोडिज अडियन्सले घरमा बसेर हेर्ला त्यो गरे रहेछ त्यसको सट्टा त त्यहाँ अर्को एउटा खम्बा थप्दै त यो हुन्थ्यो नि त्यो हुन्थ्यो नि भनेर घरमा बसेर अन्दाज गर्ने र ठ्याक्कै त्यो ठाउँमा बसेर काम गर्नेमा आकाश जमिन फरक पर्छ होइन हामी एउटा प्लान लिएर गएका हुन्छौँ रातभरिमा पानी पर्छ छहरा त्योभन्दा 10 कोस बाढी आइदिएर छहरै टास्कै गर्न नमिल्ने भइदिन्छ तुरुन्तै 10 मिनट्समा अर्को चिज सोचेर अर्को टास्क बनाउनु पर्ने हुन्छ त्यो भनेको त तपाईँ र मैले बुझेको ग्राउन्ड रियालिटी हो होइन सो बोथ हेज टु बी देयर द डेस्क हेज टु बी देयर फाइन इट्स फाइन तर हामी जो ग्राउन्डमा बसेर काम गर्छौँ नि यहाँ चाहिँ नेपालमा चाहिँ ल्याकिङ के छ भने भुवनजी त्यो ग्राउन्डमा बसेर गर्ने लिडरसिपलाई चाहिँ देशको लिडरसिपले त्यो जति रेस्पेक्ट दिनुपर्ने त्यो रेस्पेक्ट चाहिँ मैले दिएको देख्दिनँ एकदम फ्रेङ्कली भन्नु त्यो चाहिँ त्यो त देखाउनु पर्छ किनभने आखिरकार ग्राउन्डमा गर्ने काम त ग्राउन्डकै मान्छेले गर्ने हो सो त्यो रेस्पेक्ट चाहिँ चाहिन्छ त्यो हुनु पनि पर्छ हजुर अनि अर्को चाहिँ लिडरसिपको कुरा गर्नुभएको थियो लिडरले चाहिँ अन द फिल्ड पनि छ सानो लजिस्टिक्स प्रब्लम पनि सल्भ गरिरहेछ अनि फेरि बेलुका आएर चाहिँ क्रिएटिभ थिङ्किङतिर पनि लाग्नु पर्यो सो लिडरसिप भनेको इट्स लाइक दिस हाम्रो अब लिडरसिप हाम्रो फिल्डमा मात्र नहेरिकन हामीले ग्लोबली नै लिडरसिप हेऱ्यो भने देशकै लिडरसिप हेऱ्यो भने पनि सो यति नै बिजी हुनुपर्ने हो लिडरसिप भनेको चाहिँ यो लुकिङ एट सो मेनी थिङ्स सो मेनी प्रब्लम सो मेनी इस्युज अनि मोटिभेटिङ पिपुल सल्भिङ प्रब्लम्स यो नै हो लिडरसिप भनेको मेरो विचारमा हो तर त्यो सँगसँगै लिडरसिपको यो त तपाईँको वर्किङ फ्याक्टरमा भयो होइन तर त्यो बन्नको लागि उसले गर्नुपर्ने स्टडी चाहिँ स्टडी मेक्स यु थिङ्क स्टडी मेक्स यु थिङ्क when you know about what other people are doing other peopleको जर्नल्सहरू योभन्दा अगाडिका लिडर्सहरूको अनि मलाई कस्तो पनि लाग्छ भने अरूले गरेको मिस्टेकहरू पनि हेर्नुपर्छ जस्तो लाग्छ क्या सो यु लर्न फ्रम इट सो द्याट यु डोन्ट रिपिट इन योर सेल्फ होइन हामी यो लेभलमा छ भने हाम्रो देशको बिग लिडर्सहरू प्रधानमन्त्रीज्यूहरू राष्ट्रपतिज्यूहरूले त अझै ध्यानपूर्वक
समग्रमै वरिपरि कस्तो भइरहेको छ होइन। अनि बिग लिडर्सहरूको त्यति बेलाको थिङ्किङ कस्तो थियो, त्यसमा कति किताबहरू लेखिएका छन्। नेल्सन मण्डेलाज्यूहरूले लेखेका किताबहरूमा क्राइसिस मोमेन्ट्सहरू उनीहरूले कसरी सल्भ गरेका थिए, त्यसबाट बिपी कोइरालाज्यूहरूले क्राइसिस मोमेन्ट्सहरू कसरी सल्भ गर्नुभएको थियो। सो त्यो कुराहरू चाहिँ आई थिङ्क दिस लिडर्स निड टु स्टडी पनि जस्तो लाग्छ। उनीहरूले हार्डली दे फाइन्ड टाइम टु स्टडी जस्तो लाग्छ मलाई चाहिँ, बट दे निड टु फाइन्ड, जति स्टडी गर्नुभयो, जति बुझ्नुभयो अरूलाई पढेर या सिचुएसनलाई पढेर, आई थिङ्क उहाँहरूलाई करेन्ट सिचुएसन सल्भ गर्नलाई त्यति नै सजिलो हुन्छ। सो लिडर्स आर सपोज टु एक्ट एज वेल एज आफूलाई त्यही अनुसारले डेभलप पनि गरिरह। Okay, there's this very popular line used by Jim Quick के अहिले चाहिँ leaders are readers भन्छन् कि नपढिकन चाहिँ लिडर बन्न सकिँदैन, स्कुलै गएर पढ्नुपर्छ भन्ने चाहिँ छैन। तर तपाईँले भने जस्तै कसैको लाइफ पढ्नु पर्यो अथवा कसैको किताब पढ्नु पर्यो। नाइस। मैले चाहिँ अब अमनजीलाई अलिकति कङ्ग्रेचुलेट पनि गर्दै, अलिकति के धेरै धेरै कङ्ग्रेचुलेट गर्दै अहिलेको जुन नयाँ पोजिसनमा चाहिँ चिफ एक्जिक्युटिभ प्रड्युसर भएर चाहिँ प्राइम टाइम्स टेलिभिजनमा जानुभएको छ। What are your expectations? कसरी चाहिँ तपाईँले यो फिल्डलाई चेन्ज गर्ने अथवा कस्तो अब नयाँ इम्प्याक्ट के हुन्छ अमन प्रताप अधिकारीको? अब सबैलाई एउटा अचम्मको कुरा के भएको छ भने हाउ डिड ऋषि धमला एन्ड अमन प्रताप अधिकारी केम टुगेदर भन्ने भएको छ होइन। सो यो जनता जान्न चाहन्छ होला सायद। मैले त्यो साइडमा चाहिँ सोचेको थिइनँ, तर यु नो बेटर। के अरे ऋषिजीसँग मैले पहिला हिमालय टेलिभिजन हुँदाखेरि पनि उहाँको धमलाको हमला, म हिमालय टेलिभिजनको एक्जिक्युटिभ प्रड्युसर नै थिएँ होइन। सो धमलाको हमला हामीले बन्दाखेरि पनि म थिएँ त्यहाँ, र म नै थिएँ एक्जिक्युटिभ प्रड्युसर भनौँ न। सो त्यो कार्यक्रम बनाउँदाखेरि चाहिँ धमलाजीले मैले गरेको कामहरू देख्नु भएको थियो। म एज अ एक्जिक्युटिभ प्रड्युसर टेबलमै बसेर सबै अराए पनि हुन्थ्यो, तर उहाँले के देख्नु भएको थियो भने उहाँको सोफामा सानो केही च्यात्यो, केही बिग्रियो, केही माइक के भन्यो, म दौडेर पुग्थेँ क्या। साउन्डम्यान भन्दा अगाडि म दौडिसकेको हुन्थेँ, त्यहाँ प्रप बनाउने मान्छे भन्दा म अगाडि पुगिसकेको हुन्थेँ। हि स द्याट एनर्जी इन मी होइन। सो त्यही एनर्जी देखेर नै यसपालि उहाँले अप्रोच गर्नुभएको हो। अनि उहाँहरूको भनाइमा चाहिँ प्राइम टाइम्स एउटा हामी इन्टरटेनमेन्ट प्लस न्युज दुवै गाबेर जाउँ, इन्फोटेनमेन्टको च्यानल बनाऊ भनेर गएको। अब मोस्टली धमलाजी भएपछि न्युज जस्तो भयो। सो यसलाई अलिकति अब हामी केही दिउँ न नयाँ भन्ने सोच पनि आएछ, त्यो राम्रो सोच हो होइन। अब मलाई ल्याउनु, उहाँहरूले सोच्नु नै एउटा अमन प्रताप अधिकारी आउनु भन्ने बित्तिकै केही च्यालेन्ज हुन्छ, कम्पनीलाई पनि च्यालेन्ज हुन्छ है। अब त्यो मलाई उहाँहरूले मलाई कसरी थेक्नुहुन्छ त्यो पनि च्यालेन्जको रूपमा छ, किनकि म अलिकति त्यस्तै गरेर काम गर्ने खालको मान्छे छु होइन। सो आई बिलिभ यो समयमा चाहिँ भुवनजी अब विथ द चेन्ज अफ दिस पेन्डेमिक र मान्छेहरू डिस्टेन्समा बसेर सोच्नु पर्ने होइन, अनि इन्फर्मेसन धेरै चाहिरहेको यो समयमा मैले बनाउने अबको तुरुन्तैको कार्यक्रम सायद त्यसलाई नै डिजाइन गरेर बनाउँछु। मैले चाहिँ समय सापेक्ष नै कार्यक्रम बनाउनु जरुरी देख्छु मैले होइन। अब हिजोबाट भर्खर जोइन गरेको छु। सो वेन आई कम अप विथ अ प्रोग्राम, अब चाहिँ मलाई केही तुरुन्तैको प्रोग्राम चाहिँ त्यहाँ मैले देखिरहेको छु धेरै अलिकति धमलाजीको क्राउड चाहिँ अलिकति ओल्डर जेनेरेसन हो कि जस्तो फिल हुन्छ मलाई, युथ जेनेरेसन होइन कि भन्ने फिल हुन्छ होइन। सो आई वान्ट टु टच द युथ एज वेल। हामी जसरी अस्ति सबैजना सडकमै उत्रियौँ, हामी सबैलाई छोएर, देशको कारणले छोएर हामी सबै सडकमा उत्रियौँ, त्यो क्राउडलाई छुने पनि कार्यक्रमहरू चाहिँ हामीलाई चाहिएको छ। त्यो इन्फर्मेसन जानु पनि जरुरी छ। इट्स अ बिग च्यालेन्ज है। मलाई सबैले तपाईँको फुटबल प्रतिको के हो भावना भनेर सोध्छ। मैले सधैँ भन्छु फुटबल इज माई फर्स्ट लभ, इट इज माई फर्स्ट लभ होइन मेरो। त्यस कारणले गर्दा म फुटबल कहिले पनि छोड्न सक्दिनँ। मलाई फुटबलको एउटा एकदम राम्रो कार्यक्रम फेरि गर्नु मन छ, बनाउन मन छ होइन। मलाई स्क्रिनमा सर्टन मान्छेहरू हुनुहुन्छ, मेरो श्रोताहरू हुनुहुन्छ जसले मलाई स्क्रिनमा हेर्न रुचाउनुहुन्छ। उहाँहरूले मलाई नदेखेकै कति भइसक्यो होइन। सायद एउटा सानो स्पोर्ट्सको कार्यक्रम लिएर आउन पनि मन छ। अब अस्ति बुवाको कविताहरू पढेँ, त्यसबाट पनि एप्रिसिएसन पाएँ होइन। सो केही न केही तरिकाले मलाई स्क्रिनमा आफू आउन अब चाहिँ मन लागिरहेको छ। नाइस। त्यसो भए केही न केही नयाँ पनि एक्सपेक्ट गर्न सकिन्छ होइन अभियसली तपाईँको? एकदमै तर बट अलिकति म युथ सेन्ट्रिक नै गर्छु। एकदमै राम्रो। म अलिकति एक्साइटमेन्टका साथ
कङ्ग्रेचुलेट गर्दै नेक्स्ट क्वेसनतिर लाग्छ है त। तपाईँको टिपिकल डे कस्तो हुन्छ तपाईँ फिल्डमा नगएको बेला? सो यो होम होइन, तपाईँको प्रोग्राम केही पनि छैन भने वाट इज यो टिपिकल डे? कसरी बिताउनुहुन्छ दिन? मेरो टिपिकल डे, आई हार्डली हेभ अ टिपिकल डे है। नाइस। म एकदमै वर्कहोलिक मान्छे हो अनि हाम्रो फिल्डमा देयर इज नो अफ डे। तपाईँ अझ टेलिभिजनमा काम गरिरहेको समयमा त आज म यहाँ तपाईँसँग कुरा गरिरहेको छु भने प्राइम टेलिभिजनमा त केही कार्यक्रम त गइरहेको छ नि त। सो प्राइम टेलिभिजनमा केही कार्यक्रम गइरहेको छ भने त्यहाँनिर केही मिस्टेक गयो भने पहिलो फोन कल मलाई आउने हो कि म त्यो पोस्टको मान्छे हो। सो आइएम 24 आवर्स 7 days a week नै म अलर्ट हुनुपर्ने जरुरी छ। सो त्यो टाइपको जब हो हाम्रो। यदि कसैले हेरिरहनु भएको छ टेलिभिजन के हो आउनु सोचिराख्नु भएको छ भने चाहिँ यो पर्सपेक्टिभको लागि रेडी भएर आउनुहोस् भन्छु म चाहिँ होइन। सो त्यतिको कमिटमेन्टको लागि रेडी भएर आउनुहोस् भन्छु। अनि सो इफ इट्स अफ डे तपाईँले मेरो खोजिराख्नु भएको छ भने होइन, र अफ डे र नर्मल डे चाहिँ एभ्री डे मेरो डे स्टार्ट हुन्छ दुध चिया र पार्लेजीबाट। सो द्याट्स माई एभ्री डे हो मेरो ओछ्यानमा खाने मैले दुध चिया र पार्लेजी होइन। यो चाहिँ आई कुड नेभर लिभ इट। हाम्रो समयमा म सानो हुँदाखेरि मेरो आमालाई हामी मैया भनेर बोलाउँथ्यौँ। सो मैयाले चाहिँ एभ्री मर्निङ दुध चिया र ग्लुकोज बिस्कुट ल्याउनु हुन्थ्यो होइन। सो ओछ्यानमै खाइन्थ्यो त्यो सिरकमै ढल्केर त्यहीँ यस्तिकै चोबेर यसरी खाने। अनि त्यो लिचिक भएर त्यो तक्यामै झर्दिने बिस्कुट होइन गाली यस्तो सिचुएसन्सहरू हुन्थ्यो, रमाइलो हुन्थ्यो। अनि सो इट स्टार्ट्स विथ द्याट। अनि मलाई चाहिँ युजली फेसबुकहरू अन गर्यो या मैले अरू सोसियल मिडिया अन गर्यो भने सबभन्दा पहिला मैले स्पोर्ट्स न्युजहरू नै हेर्छु होइन, के भइरहेको छ वर्ल्ड अफ स्पोर्ट्स। अनि फुटबलमा स्पेसली के भइरहेको छ अनि एक दुईवटा एक्सपर्ट ओपिनियनहरूको पनि हेर्छु। मैले टिभी पनि अन गर्छु, सोसियल मिडिया पनि अन गर्छु। सुरुमा स्पोर्ट्स हेर्छु। अनि आजकल यो क्राइसिस मोमेन्ट्सहरूमा यस्तो संसारले एउटा भिन्दै टर्न लिइरहेको र बिग न्युज भइरहेको बेला मात्रै म न्युज हेर्छु। म वायात न्युजहरू मेरो हेर्ने चलन छैन। आई डोन्ट वान्ट टु बी गाइडेड बाई दोज वायात इन्टरभ्युज एन्ड पिपल्स ओपिनियन। आई डोन्ट वान्ट टु बी होइन। आइदर यति लर्नेड हुनु पर्यो कि उसले मलाई गाइड गर्ने क्षमता बोकेको हुनु पर्यो। मैले बाराक ओबामाले बोलेको सुन्छु, आई वान्ट टु बी गाइडेड बाई हिम बिकज आई बिलिभ ही हेज द्याट पर्सोना होइन टु इभन गाइड मी। तर डोनाल्ड ट्रम्पको त सुन्दिनँ नि त म। ही डजन्ट ह्याभ द्याट, ही डजन्ट अर्न माई रेस्पेक्ट। सो त्यो कारणले गर्दाखेरि चाहिँ आई बिलिभ थोरै यताउता गर्छु। अनि मैले अब अहिले बन्द भइदिएर हो, नभए चाहिँ युजली आई मेक स्योर कि हामी स्याटरडे चाहिँ म अलिकति अब खेलाडी भन्ने बित्तिकै त स्टिल आई वान्ट टु कन्टिन्यू नि त। सो हाम्रो फुटसल खेल्ने हाम्रो साथीभाइहरू एभ्री स्याटरडे चाहिँ हामी पुरानो बानेश्वरमा हाम्रो बाल्यकालदेखि हामी हुर्केका सबैजना साथीहरू अब त कहाँ छरे तर वी ट्राई टु कम अप। अनि एउटा सानो चिया पसल र चना पसल छ। वी लभ द चिया चना एन्ड चप, स्पेसली आलु चप अफ द्याट सप होइन। सो हामी सबैजना ग्यादर हुन्छौँ, फुटसल खेल्छौँ, त्यहाँ आउँछौँ, चिया खान्छौँ, वायात गफ गर्छौँ, नचाहिने हल्ला गर्छौँ होइन। एन्ड देन वी गो ब्याक टु आवर लाइफ अगेन। द्याट इज वाट वी डु। तपाईँको जस्तो भनौँ न, मैले अमनजीलाई चिनेको बेलादेखि नै फिजिकली एकदमै एक्टिभ हुनुहुन्छ। कुनै पनि फिजिकल कुरामा चाहिँ यो म गर्दिनँ भन्ने खालको मैले देखाएको छुइनँ, चाहे त्यो रोडिजमै होस् अथवा मैले पर्सनली देख्दाखेरि पनि। सो केले चाहिँ कसरी फिट राख्नुहुन्छ आफूलाई? यतिको बिजी हुनुहुन्छ होइन। सो हाउ डु यु वर्क अन यर फिटनेस अनि वाट्स द सिक्रेट? इट्स मोर मेन्टल हो भुवनजी। मेरो चाहिँ फिजिकली भगवान्ले साथ दिएको मलाई होइन, भगवान्ले नै साथ दिएको। मेरो जुन प्रकारको बडी बिल्डअप छ के अरे लिन एन्ड थिन भन्छौँ नि हामी, त्यो प्रकारको छ होइन। सो त्यसलाई मैले मेन्टेन गर्नको लागि म फुटसल त रेगुलर खेल्छु। त्यो त फिजिकली मात्रै मेन्टेन। हाम्रो फिल्डमा फिजिकलको साथसाथै मेन्टली सार्प भइराख्नु एकदम जरुरी छ। तपाईँ आफूलाई फिजिकली सार्प राख्नु पनि सबभन्दा पहिला चाहिँ मेन्टली स्ट्रङ हुनुपर्छ होइन। सो मेरो एउटा स्ट्रङ बिलिफ केमा छ भने एकदम सिम्पल छ। मैले
हिजो गरेको इफ आई कुड जम्प 10 फिट yesterday मैले आज पनि 10 फिट जम्प गर्नु पर्यो आई डोन्ट केयर कि म त्यो 19 वर्ष हुँदा गरेको थिएँ र अहिले म 40 वर्ष हुँदाको कम्पेरिजनै मैले गरिरहेको छैन कि मैले के कम्पेरिजन गरिरहेको छु भने आज स्याटरडे हो सो हिजो फ्राइडे मैले 10 फिट जम्प गरेको थिएँ आज पनि म 10 फिट जम्प गर्छु सो वान डे हो त्यो तपाईँले यत्रो वर्ष भयो कसरी त्यहाँ नजाउँ क्या त्यो गयो भने त हारिसक्यो क्या तपाईँ लडाइँ सो एभ्री डे यु वेक अप एन्ड यु च्यालेन्ज योर सेल्फ आर यु एज फिट एज yesterday त्यतिमा मात्रै राख्नुहोस् त तपाईँ दौडेको हुन्छ Yeah, that's a very nice lesson. So what you're saying is अब हिजो जे गरेको थिएँ आज किन गर्न नसक्ने हैन त्यो पनि गर्न सक्छु भनेर जानु पर्यो आफ्नो उमेरतिर ध्यान दिन भएन त्यो नम्बर मात्र हो ओके सो इट्स अल अबाउट मेन्टल स्ट्रेन्थ द्याट इज वाइ आई नेभर हाइड माई एज क्या म 46 भन्दाखेरि आई एम ओके विथ 46 इट डजन्ट म्याटर होइन अब मैले यो चाहिँ कहाँ प्रुभ भयो भने रोडिजमा भएका अनेक टास्कहरू जब मैले आफैले पर्फर्म गरेर त्यहाँ आएका कन्टेस्टेन्टहरूलाई देखाएँ जो कि हु आर मच मोर फिटर देन मी होइन विथ फिजिक एज वेल विथ एज एज वेल अब उनीहरूभन्दा अझै राम्रोसँग गरेर देखाउँदाखेरि उल्टो उनीहरूलाई गाइड गर्दाखेरि चाहिँ आई थिङ्क मेरो क्रुले चाहिँ बुझ्नु पऱ्यो के भने इट्स जस्ट द च्यालेन्ज हाउ यु च्यालेन्ज योर सेल्फ इट्स अल अबाउट द्याट कुरै छैन फेरि अमनजीले गरेर देखाइसकेपछि अर्को मान्छेले यो गाह्रो छ भन्न पनि मिलेन होइन उसले पनि गर्नै पर्यो भेरी नाइसली सेड मैले चाहिँ भनौँ न तपाईँ भोलि उठ्दाखेरि चाहिँ अघि भर्खर हामीले एजकै नै कुरा गरिरहेको थियौँ भोलि उठ्दाखेरि तपाईँ 15 वर्षको उमेरमा उठ्नुभयो भने 5 वटा कुरा तपाईँले चेन्ज गर्ने जस्तो अहिलेको लाइफमा जे गर्नुभएको छ त्यो नगरिकन 5 वटा कुरा चेन्ज गर्न पाउनुभयो भने के चेन्ज गर्नुहुन्छ होला तपाईँ अहिले 15 वर्षको उमेरमा हुनुहुन्छ धेरै कुरा चेन्ज गरिदिनु भयो भने एउटा कुरा चाहिँ म गर्छु मैले फिल्म मेकिङ जुन मलाई फिल्म मेकिङ टेलिभिजन प्रोडक्सन मलाई जुन यसमै करियर बनाउँथ्यो यही पढ्नु थियो होइन अब हामी पढेको समयमा त्यो नेपालमा त के थियो अरे यार त्यो सिधै एसएलसी पछि कहाँ पढ्न जाने भन्ने नि अन्यल हुन्थ्यो झन् यो सहरिया स्कुलमा पढेपछि त होइन एकैचोटि सिङ्गल डेस्कमा पढिरहेको मान्छे 5-6 जना बस्ने बेन्चमा बस्दाखेरि त अब ओ माई गड यो यार के हो यो भन्ने कल्चर सक हुन्थ्यो भनौँ न त्यस्तो सिचुएसनमा हुर्क्यो सो त्यो समयमा सायद बुवाले बुझ्नु भएको थिएन कि म चाहिँ फिल्म मेकिङ यसको इन्ट्रेस्टको विषय हो यो खोजिदिने हो कि यो विषय कहाँ पढाउँछ खोजिदिने हो कि भन्ने चाहिँ त्यो इन्भाइरोमेन्ट घरमा थिएन सो इफ आई कुड चेन्ज वान थिङ म 29 इयर्स पुग्दाखेरि चाहिँ म फिल्म मेकिङ टेलिभिजन प्रोडक्सन पढ्न गएको हो अनि आई वुड हेभ डन द्याट होइन एट द एज अफ 19 के सो द्याट्स ह्युज 10 इयर्स ग्याप हो क्या भुवनजी सो मैले त्यो 10 इयर्स ग्यापलाई अझै युटिलाइज गर्न पाएको भए त नेपालले अझै चाँडै नै रोडिज र केबिसी जस्ता कार्यक्रम त योभन्दा 10 वर्ष अगाडि पाउँथ्यो त त्यो एउटा केपेबल मान्छे त आइसक्थ्यो त बनाउनको लागि हैन सो यो एडभाइस यङ पिपलहरुको लागि चाहिँ यो हुन्छ कि इफ यु आर प्यासनेट अबाउट समथिङ डु इट नाउ टाइम वेस्ट गरेर फाइदा छैन पछि रिग्रेट मात्र हुन्छ हैन त्यो चाहिँ टाइम चाहिँ युटिलाइज गरौँ एकदम अनि कस्तो थियो भने अहिले त फाइदा छ नि त तपाईँ हाम्रो टाइममा हामीले कन्सल्टेन्सी नै जानु पर्थ्यो लाइब्रेरीजहरु नै जानु पर्थ्यो कि सब्जेक्टहरु सबै खोज्नको लागि हैन अहिले त के छ भने यु क्यान जस्ट गुगल इट whichever subject you want to study you can just google it you can find out where it is and you can just apply to it हैन do not always go for safe side of life के जहिले पनि बैंकमा जागिर खान्छु बाँच्छु त्यो आईटी पढ भनेको छ त्यहाँको न्यूयर्कमा बस्ने मेरो साथीले म आईटी पढ्छु बाँच्छु त्यसमै गइराख्ने हो नि ठिकै छ I won't force you but try to be happy in what you do if you love IT then do IT it's fine तर अरु चीज जुन तपाईलाई फोटोग्राफी गर्न मन छ भने try to find out where the best photography school in the world is so त्यही नै मजा आउँछ नाइस म फेरि पनि भ्युअर्सहरुलाई क्वेशन छ भने प्लिज राख्नलाई रिक्वेस्ट गर्छु र हाम्रो एडमिनलाई पनि अब यो प्राइभेट च्याटमा राखिदिनु भयो भने अमनजी र मैले दुवै जनाले त्यो क्वेशन्सहरु देख्थे यो लाइभ कमेन्ट्समा हामीलाई स्विच गरिरहन चाहिँ भेरी डिस्ट्र्याक्टिङ अनि रियली अप्रिशिएट दिस हेल्प हैन अमन सरलाई प्रश्न रे अध्ययन गर्ने दिनमा कति घण्टा
ओके, अध्ययन गर्न दिनमा कति घन्टा छुट्याउनुहुन्छ? अभियसली अघि भनिरहनु भएको थियो, मैले भेरी नाइस क्वेसन, किनभने तपाईँ हेर्दाखेरि पनि अध्ययनमा धेरै टाइम बिताउनुहुन्छ जस्तो छ। अनि सो कुनै टाइम छ तपाईँले एलोकेट गरेर म यति घन्टा चाहिँ अथवा यति मिनट चाहिँ दिनमा पढ्छु अथवा त्यस्तो केही छ? अब यसमा चाहिँ कस्तो आन्सर आउँछ भने मेरो चाहिँ म के को लागि पढ्दैछु, मैले एन्टरटेनमेन्टको लागि पढ्दैछु या मैले मेरो मसँग एक्स्ट्रा समय भएको लागि त्यसलाई युटिलाइज गर्न पढ्दैछु या कुनै ज्ञान हासिल गर्न पढ्दैछु, त्यो तीनटा कुरा आउँछ हैन। युजुअली मैले अहिले चाहिँ कस्तो गर्छु भने ज्ञान हासिल गर्नुपर्ने भनेको मेरो सेक्टरमा अहिले के हुन्छ त, फर इक्जाम्पल म तपाईँलाई दिन्छु, रोडिज आयो। ओके, सो रोडिजको 3rd सिजनको लागि उहाँहरूले एउटा हामीलाई बाइबल पठाइदिनुहुन्छ, तपाईँहरूले बनाउनु पर्ने चाहिँ स्ट्रक्चर चाहिँ यो हो है भनेपछि त्यो बाइबल 1000 पेजको जस्तो हुन्छ हैन। सो अब त्यो त मैले पढ्ने भएर हावादारीमा त बनाएर त भएन। सो त्यो 1000 पेज पढ, मेरो पढ्दाखेरि एउटा बानी के छ भने मेरो कापी र कलम साइडमा राख्छु के। सो पेज फ्लिप हुँदै जाँदाखेरि चाहिँ त्यसमा भएको इम्पोर्टेन्ट कुराहरू चाहिँ एक एकवटा वर्डहरू सेन्टेन्सहरू म टिप्दै जाने बानी छ क्या हैन। सो त्यो टिप्दै जान्छु अनि पछि त्यो त समराइज भर्जन भइसक्यो नि त। सो अलरेडी आफूले टिपेपछि आफूलाई याद पनि हुन्छ। सो दिज आर चाहिँ त्यो पढिसकेपछि अब लकिली म चाहिँ कस्तो पऱ्यो भने मेरो काम चाहिँ त्यो त किताब भयो। अब मैले नेक्स्ट पढ्नलाई के गर्नुपर्ने हुन्छ त, उहाँहरूले नै बनाएको 18, 20, 25 वटा एपिसोड मैले हेर्नुपर्ने हुन्छ। सो इट्स अ भिजुअल टेक्स्ट बुक हो क्या मेरो लागि चाहिँ। न भिजुअली पढ्छु अब मैले हैन। सो मैले भिजुअली पढ्दाखेरि चाहिँ त्यहाँनिर थ्योरिटिकल पढेँ। अब भिजुअली उनीहरूको क्यामेरा एङ्गल कहाँनिर छ, the way they select people देखिको, the way they decorate that particular PI room देखिको, त्यो सबै कुरा चाहिँ म भिजुअली पढ्न थाल्छु र फेरि आई अगेन स्टार्ट टेकिङ नोट्स। सो द्याट इज माई स्टाइल अफ स्टडी। पढ्ने भनेपछि अध्ययन भन्ने बित्तिकै किताब हुनुपर्छ भन्ने जरुरी छैन। फिल्म मेकिङ पढ्न गएको हाम्रो अन्तिम परीक्षा केमा हुन्थ्यो त, हाम्रो सर्ट फिल्म बनाउनु पर्ने हुन्थ्यो। त्यो सर्ट फिल्मबाट तपाईँ पास भयो कि फेल भयो त्यही मार्क्स आउँथ्यो, त्यसबाट हामी उत्तीर्ण हुन्थ्यो। त्यस्तो प्रकारको हुन्छ। सो त्यो चाहिँ मेरो अब कामको पढाइ भयो। अदरवाइज आफूलाई डेभलप गर्न हैन, म अलिकति एडभेन्चर बेस्ड मान्छे छु, अलिकति फास्ट पेस लाइक रुचाउने मान्छे छु हैन। सो मलाई ड्यान ब्राउनले लेखेका किताबहरू एकदम मनपर्छ हैन। सोच्न बाध्य बनाइदिने क्या कतिवटा कुरा हुन्छ, ओए त सोच है अमन यहाँ के तैँले सोचिस् भने के निस्केला है यहाँ भन्ने टाइपको सोचका किताबहरू, त्यो चाहिँ मलाई रमाइलो लाग्छ। सो त्यो चिजहरू पढ्छु। बुद्धिसागरजीका किताबहरू रमाइलो लाग्छ, उहाँको किताबहरू पढ्छु। सो त्यो चाहिँ छ। त त्यसको लागि समय निकाल्न चाहिँ जुन रोडिजको समयदेखि चाहिँ मलाई अलिकति किताब पढ्न चाहिँ आफ्नो लागि मन लागेको किताब पढ्न समय निकाल्न चाहिँ गाह्रो भएको छ। त्यो चाहिँ त्यही अघि तपाईँले भने जस्तै फिल्डमा हिँड्नेहरू चाहिँ फेरि एन्ड अफ द डे यति थाकिसकेका हुन्छ, यति एक्जस्टेड भइसकेका हुन्छ कि कन्सन्ट्रेट गर्नै सकिँदैन। यो चाहिँ समीर छेत्रीजीले सोध्नु भएको थियो। मेरो अर्को क्वेसन चाहिँ तपाईँको लागि, अब यदि भनौँ न तपाईँसँग पैसा छाप्ने मेसिन थियो भने व्हाट वुड यु डु? नेक्स्ट प्रोजेक्ट के हुन्थ्यो होला? पैसा छाप्ने मेसिन थियो भने सो मनी इज नट एन अब्जेक्ट, पैसा चाहिँ अथाह छ भनौँ न। सो मनी, देयर इज नो लिमिट टु मनी, व्हाट वुड बी योर नेक्स्ट प्रोजेक्ट? सायद एउटा हुँदैन थियो होला भुवनजी हैन। मलाई युके पढ्न जानुको एउटा मुख्य मेरो मनभित्र मलाई घोचेको कुराले म पढ्न गएको थिएँ भनौँ न हैन। मेरो आमाहरू, दिदीहरू, घरमा बस्ने भाइ बहिनीहरू सबैजना इन्डियन सिरियल हेर्न थाले क्या दिनभरि बसेर। खालि त्यो कसौटी हेरेको छ, कुमकुम हेरेको छ, के हेरेको छ। अनि वाट आई फेल्ट वाज हामीले उनीहरूलाई हेर्ने केही चिज नै दिइरहेको छैन त हेरिहाल्छ त, बिकज वी फेल, द्याट इज वाइ दे आर वर्किङ। अनि मलाई चाहिँ के भयो भने म यो बनाउने सिकेर आएँ भने त नेपाली नै हेर्छ त भन्ने फिल पनि भयो। सो when I came back with a knowledge how to make रोडिज जस्तो कार्यक्रम, केबिसी जस्तो कार्यक्रम, अहिले अब आइडल बनिरहेछ, भोइस बनिरहेछ। हामीले के देख्यौँ भने जुन चिज हामी इन्डियन च्यानलमा इन्डियन सिटिजनले इन्डियन ल्याङ्ग्वेजमा इन्डियन जजेसहरूको साथमा इन्डियन गाना देखिरहेको थियौँ भने फाइनली वी आर सेइङ आवर ओन ल्याङ्ग्वेज विथ एभ्रिथिङ हाम्रै भयो नि त। कस्तो प्राउड फिल हुन्छ भन्नु त अहिले
होइन सो त्यो गर्नको लागि नै म पढ्न गएको हो कि होइन सो म आएपछि मैले त्यही परिवर्तन चाहिँ अब नाउ वी हेभ प्रुभड म र तीनजना जस्तो डाइरेक्टरले चाहिँ के प्रुभ गर्यो भने हामी इन्टरनेसनल लेभलको प्रोग्राम बनाउन सफल छौँ है सक्षम छौँ है भएपछि अब आई वान्ट टु मेक यदि त्यो मलाई फाइनेन्सियल सप्लाई राम्रो हुन सक्यो भने आई वान्ट टु मेक एउटा नेपाल एडभेन्चर भनेर चिनिएको एडभेन्चर प्लेस भनेर चिनिएको ठाउँ हो सो हामीले त्यो जस्टिफाई गर्नु पनि पर्छ त्यो मजा पनि आउँछ सो एडभेन्चर प्रोग्राम यस्तो होस् जुन जसरी सर्भाइभरले आफ्नो नाम बनाएको छ जसरी रोडिजले आफ्नो नाम बनाएको छ नेपालको त्यो सिरिज यसरी जाओस् कि इन्डियाले हाम्रो त्यो सिरिज किनोस् न हामीसँग फ्रेन्चाइज किन्न आओस् न पाकिस्तानले किनोस् श्रीलङ्काले किनोस् त्यस्तो एउटा एडभेन्चर सो एउटा होस् अर्को एउटा सो चाहिँ जुन प्रकारको यो मैले कविताको तपाईँलाई अहिले पनि कुरा निकालेको काव्य शैलीको आई बिलिभ हामी थर्ड वर्ल्ड कन्ट्रीमा हामी धेरै दुःख गरेर धेरै वरिपरि अनेक घटना घटिराखेर चाहिँ अगाडि बढिरहेका मान्छेहरू सोसाइटीमा अनेक कथाहरू छन् जति डेभलप कन्ट्रीमा कथा हुन्छ त्यसको भन्दा 10 फोल्ड 100 फोल्ड हामीसँग कथाहरू छ र त्यो एक्सप्रेस गर्ने एउटा माध्यम कविता हो सो मलाई चाहिँ यो माध्यमको एउटा कार्यक्रम चाहिँ यसरी बनाउन मन छ त्यो वर्ल्ड रिकग्नाइजेस कि अरे यार यहाँ अचम्मको आइडिया निकाल्यो त यसले त यो त दिस इज अडाप्टेबल दिस इज गुड भन्ने चाहिँ हामीले बनाएको कार्यक्रम अमेरिकामा कुरा होस् न हल्ला होस् न सो द्याट इज त्यो चाहिँ मेरो चाहना छ भुवनजी अहिलेसम्मको मेरो पोजिटिभ रेस्पोन्स चाहिँ केमा छ भने वेन आई मेड कृपा अनप्लग्ड मलाई थाहा थिएन होइन अब त्यो कति सक्सेस भयो भने मैले आफैले त्यहाँसम्मको मेरो एक्सेस थिएन मलाई थाहै थिएन कि अनि स्लोली एकदम यङ्स्टर्सहरूले आएर एक दुईजनाले कस्तो कुरा गर्यो भने फाइनली हामी न्युयोर्क बस्ने हामी सिडनी बस्ने हामी नेपालीहरूले चाहिँ हाम्रो विदेशी साथीहरूलाई ए तेरो नेपालको केही चिज देखा न के गीत चिज छैन भनेर देखा न भन्दाखेरि चाहिँ त्यो म्युजिक भिडियो देखाउन एकदम लाज हुन्थ्यो भने कृपा अनप्लग देखाउँदाखेरि चाहिँ माई गड तेरो देशमा बनेको यो त अचम्म रहेछ त्यो त गजब छ त त्यो स्ट्यान्डर्ड मेरो इज्जत तपाईँले बचाइदिनु भयो भनेर चाहिँ त्यो स्याबासी पाएँ कि अनि द्याट वाज अ गुड थिङ अब त्यो एउटा स्टाइल थियो भने अब चाहिँ आई वान्ट टु मेक समथिङ सो गुड कि संसारभरि हल्ला होस् त्यो यो नेपालबाट तपाईँलाई अझ च्यालेन्जिङ केही गरौँ होइन अल्छी लाग्छ अनि अर्को चाहिँ जस्तो भन्नु अब यङ केटाहरू छन् होइन उनीहरू चाहिँ म पनि अब अमनजी जस्तै डाइरेक्टर हुन चाहन्छु फेमस हुन चाहन्छु पपुलर हुन चाहन्छु उहाँहरूलाई यो फिल्डमा आउँदाखेरि तपाईँको सुझाव के हुन्छ अब यङ मान्छेहरू छन् अहिले भनौँ 16-17 वर्षका छन् म दिमागमा चाहिँ म एकदम फेमस डाइरेक्टर हुन्छु भन्यो भने सो वाट वुड यो एडभाइस बी टु देम फेमको पछाडि नलाग्नु सबभन्दा पहिला अमन प्रताप अधिकारी फेमस छ भनेर अमन प्रताप अधिकारीले लाइक एज अ पर्सन नहेर्नु अमन प्रताप अधिकारी चिन्न मन छ भने अमन प्रताप अधिकारीको काम मात्रै हेरे पुग्छ होइन त्यो कामले गर्दा अमन प्रताप अधिकारी बन्यो नभए अमन प्रताप अधिकारी बन्दैन होइन सो मैले म्याक्सिमम यङ्स्टर्सहरू अहिले कस्तो याद गरेको छु भने धेरैजना क्षणिक सोचमा गए क्या सबैजना अनि अलिकति उहाँहरूमा चाहिँ इन्डिभिजुअलिस्टिक सोच अलि धेरै आएको छ त्यो राम्रो होइन अब मैले रोडिज बनाउँदाखेरि केबिसी बनाउँदाखेरि 100+ क्रुसँग काम गर्नुपर्ने हुन्छ होइन सो त्यत्रो ठुलो सम्हाल्दा 3-4 जना सम्हालेको जस्तो सजिलो होइन त्यो भनेको होइन सो त्यतिसम्म ब्रोड हुनको लागि चाहिँ यस यु निड टु ह्याभ प्र्याक्टिकल नलेज त तपाईँको हातमा डिएक्सएलआर भएर धेरै प्र्याक्टिस गर्नुहुन्छ फेल हुनुहुन्छ फेरि प्र्याक्टिस गर्नुहुन्छ फेरि फेल हुन्छ फेरि प्र्याक्टिस गर्नुहुन्छ अनि सफल हुन्छ एडिटिङ सिक्नुहुन्छ त्यो नलेज सबै राख्नुहोस् ठिक छ तर एउटा सर्टेन इन्टरनेसनल क्लासको इन्टरनेसनल लेभलमा तपाईँले आफूले कम्पिट गर्ने हो भने चाहिँ त्यो तपाईँको ज्ञान पनि इन्टरनेसनल लेभलको हुनु जरुरी छ सो पढ्नु पनि जरुरी छ है सो त्यो क्षणिक रमाइलो 10-12 जनाले कमेन्ट गरेको खुसीको रमाइलोमा नजानुस् त्यो इन्थुजियाजम चाहिँ राख्नुहोस् त्यो खुसी आएपछि तपाईँलाई नेक्स्ट बनाउनलाई पुस गर्छ ठिक छ तर त्यो लिमिटेसनमा नबस्नुहोस् न एम हाई राख्नुहोस् होइन म अहिले रोडिज बनाएर करोडपति बनाएर अझै नेपालमा यस्तो बनाऊ संसारभरि हल्ला होस् न त्यो कार्यक्रम भनेर मेरो एम त्यहाँसम्म ठेलिरहेको छु भने एम बिग सो तपाईँ कहाँसम्म बन्न सक्छ त्यसपछि बाटो नै माथि भएपछि त त्योभन्दा प्रगति गर्दै गइन्छ तर पढ्नु चाहिँ पढ्नुपर्छ भुवनजी यो गफै गरेर मात्रै चाहिँ हुँदैन पढ्नु चाहिँ पर्छ
भेरी नाइस एडभाइस। एउटा चाहिँ अब तपाईँले पनि चिन्नु भएको छ कि जस्तो लाग्छ मान्छेलाई, श्रीना प्रधान भन्नेले सोधेको, वाट इज वान वर्क द्याट यु आर मोस्ट प्राउड अफ, एकदमै गर्व भएको पनि एउटा काम? वान वर्क है, रोडिज इज अलवेज भेरी क्लोज टु माई हार्ट। दुईवटा मेरो चाहिँ एउटा अस्ति नै मलाई एकजनाले सोधेको थियो, मेरो दुईवटा छ भन्छु म चाहिँ होइन। एज आई सेड अर्लियर, फुटबल इज माई फर्स्ट लभ होइन। हामी कामको मात्रै कुरा गरिरहेको छौँ नि, अरू होइन नि, कामको। मलाई त्यो अमनजीले के भन्नु खोज्नु भएको बुझिनँ, तर काममै धेरै कुरा लाग्न सक्छ हजुर। होइन, प्राउड अफ भन्दाखेरि होइन, obviously I'm proud of the day my both kids were born in this world. That is a very proud moment for us. तपाईँको काम नै हो हुन चाहिँ, तर पनि अझ प्रोफेसनल काम नै सोधे होला। So यो सबैभन्दा म लक्की केमा ठान्थेँ भने, एट द एज अफ 23 मैले नेपाल टिभीमा म काम गर्न पाएँ, त्यो पनि स्पोर्ट्समै। अनि 1999 मा नेपालमा साफ गेम्स भयो। त्यो साफ गेम्स हुँदाखेरि हामी अब त्यो ग्रोअप एकदम फुटबल बौला भइरहेको समयमा, एकदम फुटबलको क्रेज नेपालमा एकदम हाइप भइरहेको समयमा हुर्किएको मान्छे। अनि फुटबल नेपाल टिभीले, अब नेपालले लाइभ गर्ने त भयो, साफ गेम्स भनेको त हाम्रो लागि त वर्ल्ड कप नै हो नि, ओलम्पिक्स नै हो नि। अनि अब फुटबल कमेन्ट्री गर्नको लागि इन्डियाबाट समथिङ बोस भन्ने कलकत्ताबाट आउने भयो है। अनि मलाई भित्र यति घोचिसक्यो कि होइन, तर म 23 त छु, अनि पत्याइरहेको थिएन त्यहाँ होइन। त्यहाँ अचम्मसँग मेरो गुरु हुनुहुन्छ टेलिभिजनको, माधव कार्की दाई, नेपाल टेलिभिजनमा उहाँ धेरै राम्रो काम गर्नुभएको मान्छे। उहाँलाई मैले कन्भिन्स गरेँ, म सक्छु है, नेपालीमा अङ्ग्रेजीमा दुइटामा म कमेन्ट्री गर्न सक्छु। एकचोटि हाम्रो टिमलाई जम्मा गरिदिनुहोस् न भन्दाखेरि उहाँले, दुर्गानाथ सर जिएम हुनुहुन्थ्यो, अनि इन्टरनेसनल गेम्स हेर्ने, इन्टरनेसनल रिलेसन हेर्ने 3 जना, र दुर्गानाथ सरलाई चाहिँ मैले 5 मिनटको लागि आइदिनुहोस् ल, मैले कमेन्ट्री गरेको सुन्नुहोस् भन्दाखेरि उहाँहरू आउनु भयो है। 5 मिनट बस्नु भएको थियो। मैले त्यो 5 मिनट तपाईँहरूलाई जुन गेम लाग्छ ल प्ले गर्नु स्क्रिनमा, मलाई कुनै पनि गेमको फरक पर्दैन भन्दा उहाँले 1998 को फाइनल गेम त्यो स्क्रिनमा लाउनु भयो, ब्राजिल भर्सेस फ्रान्स होइन। अनि 5 मिनट भन्नुभएको थियो, 2 मिनटमा मैले पहिला नेपालीमा गरेँ, सरर नेपालीमा गरेँ, त्यसपछि रोक्नु भयो, अमन एकचोटि इङ्ग्लिसमा गर अब भन्नु। अनि सरर गर्दै थिएँ, 1 मिनटै रोक्नु भयो क्या। अनि ला त्यति चाँडो रोक्यो भनेपछि फेल खाइयो भन्ने भयो नि त उसलाई होइन। भरे दुर्गा सर आउनुभयो, दुर्गा सरले सिधै के भनिदिनु भयो भने माधव दाईलाई, त्यो हाम्रो बोसजीको क्यान्सल गर्नुहोस् त, हाम्रो अमन भाइले गर्छ, इङ्ग्लिस पनि गर्छ भाइले, नेपाली पनि गर्छ भनिदिनु भयो क्या। सो एट द एज अफ 23 तपाईँ साफ गेम्सको द मोस्ट पपुलर गेम फुटबल हो, त्यसको फ्रम स्टार्ट टु एन्ड नेपालीमा गर्दै हुनुहुन्छ। पछि फाइनल त मैले अङ्ग्रेजीमा गरेँ, त्यो अङ्ग्रेजीको त तपाईँको डिडी स्पोर्ट्सदेखिको त्यति बेला जुन पनि स्पोर्ट्स थियो सबैमा त्यही प्रसारण भयो क्या। सो द्याट सुड हेभ ह्यापन टु मी वेन आई एम 55 or समथिङ लाइक द्याट क्या। 50-55 मा गएर मान्छेले मौका पाउने कुरा हो क्या। द्याट ह्यापन टु मी वेन आई वाज 23, र मैले जस्टिफाएबल काम नै गरेको थिएँ कि। अनि अहिलेसम्म मान्छेहरूले मेरो त्यो मान्छे नचिने पनि त्यो आवाज त्यति बेला सुनेकोहरूले बिर्सिँदैन क्या। जुन प्रकारको एक्साइटमेन्ट म भित्र थियो त्यो कमेन्ट्री गर्दाखेरिको होइन। अनि त्यो कमेन्ट्रीमा मैले, बिकज आई ह्याड द नलेज अफ फुटबल, मैले राम्रो नलेज थियो, राम्रो गरेँ। अनि यो कमेन्ट्री गरेको स्याबासी चाहिँ मैले बाउबाट समेत पाएँ क्या। त्यो चाहिँ खुसी लाग्छ, त्यो चाहिँ खुसी लाग्छ। सो द्याट वाज वान बिग मोमेन्ट इन माई लाइफ। 1999 साफ गेम्स को लाइभ कमेन्ट्री गर्नु वाज माई बिगेस्ट, वान अफ द बिगेस्ट मोमेन्ट। र अर्को बिगेस्ट मोमेन्ट चाहिँ when Chang Agarwal was the MD of Himalaya Television, उहाँले मलाई जब त्यो दिन जुन दिन हिमालय रोडिज चाहिँ ओके अमनजी आउनुहोस् भनेर रुममा बोलाउँदाखेरि आर यु रेडी भन्नुभयो। के को लागि रेडी यार भनेको त वी आर डुइङ रोडिज भन्दाखेरि त्यो मोमेन्ट आई क्यान नेभर फर्गेट। अनि त्यो मोमेन्टलाई एज अ च्यालेन्ज एक्सेप्ट गरेर मुम्बई गएर उहाँको डाइरेक्टरहरू सबैलाई भेटेर उहाँहरूले कसरी बनाउँछहरू सिकेर वरेर आएर 3 सिजन्स सक्सेसफुली नै बनेको हो भन्छु म चाहिँ होइन। बनेको त्यति गाह्रो कुरा। सो यहाँ बनाउँदाखेरि चाहिँ दिस रोडिज एन्ड द्याट पर्टिकुलर फुटबलको मोमेन्ट चाहिँ द हाइलाइट्स अफ माई करियर। नाइस, भेरी नाइस। रोडिज त अब हामी सबैजनाले नै इन्जोय गरिरहेछौँ।
रियली नाइस। मैले चाहिँ नेक्स्ट क्वेसन चाहिँ असफलता भनौँ न, जहिले पनि सफलता त मिल्दैन सबैको लाइफमा। जुन 4-5वटा सफलता हामीले भेट्छौँ अथवा 10वटा सफलता, जुन जतिवटा प्रोग्राम्सहरू गर्नुभएको छ त्यो भनौँ न फेलियरकै स्टेपमा टेक्दै माथि जाने त हो हैन। कसरी असफलताहरूसँग कसरी डिल गर्नुहुन्छ लाइफमा? भनौँ न सबैजनाले फेल हुँदाखेरि एकदम गाह्रो हुन्छ नि त त्यो त्यो फेलियरबाट बाहिर निक्लिनलाई अनि पोजिटिभ हुनलाई। त्यो कहिलेकाहीँ असफल हुनु पनि स्वाभाविक नै हो, अनि त्योसँग कसरी जुझ्नुहुन्छ? के छ तपाईँको सल्युसन, तपाईँको ट्रिक के हो? मेरो जिन्दगीको असफलताको एउटा एकदम मेजर मलाई घटेको घटना, मेरो सपना म हुर्किएदेखि नै होइन, म काठमाडौँमा हामी हुर्किएको समयमा जस्तो 5-6 क्लास 6-7 क्लास हुँदाखेरिकादेखिका समयहरू होइन, हामी बागमतीमा पौडी खेल्दै पशुपतिको जङ्गलमा बाँदरलाई ढुङ्गा हान्दै हुर्किँदै त्यो गोल्डन टाइम अफ काठमाडौँमा हुर्किरह्यो र फुटबल सबैको एकदम नजिकको विषय थियो। जहाँ पनि ग्राउन्ड थियो हामी भगटेले नि फुटबल खेल्थ्यौँ। एउटा फुटबलको छाला पायो भने ब्ल्याडर किन्नलाई एक सुका उठाएर ब्ल्याडर किनेर ल्याएर खेल्थ्यौँ होइन। सो फुटबल एकदम नजिकको थियो। सो मलाई कस्तो थियो भने मलाई मेरो दाइ बन्नु थियो क्या। मेरो दाइ स्कुल हुँदाखेरि नै यति चमत्कारी गोलकिपर थियो कि उसलाई ए डिभिजन क्लबले स्कुल हुँदै आँखा लगाइसकेको होइन। अनि एज सुन एज उसको स्कुल सिद्धियो उसलाई तुरुन्तै नेपाल अन्डर 17 टिममा छान्यो, नेपाल अन्डर 18 टिममा छान्यो। 18 वर्षको उमेरमा त उता नेसनल खेलाडी पो भइदियो, नेसनल गोलकिपर त अजर अधिकारी है। आफू छु फुच्चे, अनि मेरो सपना नै म दाइ बन्छु भन्ने थियो क्या। म एक दिन चाहिँ राष्ट्रिय खेलाडी बन्छु भन्ने थियो। त्यो सपना चाहिँ मेरो कहाँ गएर टुट्यो भने म 17 वर्ष हुँदाखेरि नै टुट्यो। त्यो मोमेन्ट चाहिँ म नेपालको अन्डर 17 टिमको लागि सेलेक्ट भएँ। सेलेक्ट भइसकेपछि त्यत्रो सेलेक्सन प्रोसेस गएको छ, अनेक ट्रेनिङ्स गएको छ, गर्नु मेहनत गरिसकेँ। जब सेलेक्ट भएर नाम आइसकेपछि चाहिँ एउटा सानो यसो टोलकै भाइहरूसँग त्यतिकै हामी अब त्यो बेलुका रमाइलोको लागि खेल्छौँ नि होइन। खेल्दाखेरि चाहिँ कसरी एउटा फुच्चेसँग मेरो खुट्टा अड्क्यो। त्यो अड्किँदाखेरि मेरो नी बेन्ड भयो, मेरो लिगामेन्ट टियर भयो। अनि त्यो पछि मलाई के थाहा भयो भने अब त्यति बेला राम्रो औषधि पनि हुँदैन थियो। मैयाले दौडाएर आर्मी हस्पिटलमा मैया नर्स हुनुहुन्थ्यो, मैयाले लानुभयो। अनि प्लास्टर त्यति बेला त्यो लिगामेन्टको त्यो के अरे निडल पसाएर अपरेसन गर्ने चलन थिएन, नेपालमा थिएन फेसिलिटी। सो माथिदेखि तलसम्म प्लास्टर लगाइयो, 3 महिना बेडमा सुतियो होइन। अब त्यो त्यति बेलाको 17 को सपना पनि टुट्यो। अनि जब म त्यो सन्चो भएर फर्केँ, इट नेभर रिकभर्ड फुल्ली के। सो विदिन अ स्प्यान अफ 4 इयर्स चाहिँ 17 देखि म 21 हुन्जेलसम्म चाहिँ 4 चोटि मेरो नी फुस्क्यो क्या, सेम स्पट। किनभने त्यो कहिले पनि हिल राम्रोसँग भएन छ क्या त्यो होइन। अनि त्यो हुने बित्तिकै कस्तो भने मेरो पेसमा, मेरो दौडाइमा कमी आउन थालिहाल्यो। अनि मेरो साइकोलोजिकली नै जब मेरो लेफ्ट खुट्टामा बल पर्थ्यो म तर्सिहाल्थेँ क्या। मैले राइट खुट्टातिर बल मोडिहाल्थेँ कि भन्ने बित्तिकै मेरो फुल स्किलले कहिले पनि कामै गरेन। सो जति पनि मेरो साथीहरू थियो जसले मलाई 16 वर्षभन्दा अगाडि गेम खेलेको देखेका थिए, तिनीहरूको लागि चाहिँ म जादु मान्छे थियो क्या। अमन जस्तो खेलाडी मैले देखेकै छैन भन्ने त्यो ग्याङले चाहिँ म जति डेभलप हुनु पर्थ्यो त्यो पछि देख्न सकेन। र पछाडिकोहरूले पनि म राम्रै खेलेको देख्यो, तर जो 16 वर्षभन्दा अगाडिकाले मलाई देखेका थिए नि तिनीहरूलाई चाहिँ थाहा छ क्या अमन के बन्न सक्थ्यो र के बनेन भन्ने। सो त्यो मोमेन्ट चाहिँ वाज अलवेज अ भेरी स्याड मोमेन्ट। त्यसपछि म ए डिभिजन लेभल त म खेलेँ, हेर्नुहोस् त म घुँडा फुस्केर पनि ए डिभिजन लेभलको प्लेयर हो। 10 वर्ष खेलेँ मैले ए डिभिजन, तर त्यो 16 वर्ष हुँदाखेरि म जुन प्लेयर थिएँ त्यो म कहिले पनि बन्न सकिनँ कि, पछिसम्म लान सकिनँ। सो द्याट वाज अ भेरी स्याड मोमेन्ट फर मी। अनि ठुलो सपना नि कुरै छैन, एकदम सपना टुट्यो। तर कस्तो भयो भने भुवन तपाईँले भने जस्तो इफ आई ह्याड गिभन अप र म छोडी नै दिएको त छोडेकै हुन्थ्यो त होइन। त्यो सन्चो हुन्थ्यो। 3 महिना प्लास्टर लगाएपछि फेरि दौडिन्थेँ, फेरि खेल्थेँ, फेरि घाइते हुन्थेँ, फेरि प्लास्टर लाउँथेँ, फेरि उठ्थेँ, फेरि खेल्थेँ क्या होइन। त्यो म खेल्दै जुत्दै नै गएँ। तर फुटबलप्रतिको माया यस्तो थियो कि फुटबल मेरो लागि मैदान मात्रै थिएन, फुटबल मेरो लागि लाइब्रेरी पनि थियो। हामी ब्रिटिस लाइब्रेरी जान्थ्यौँ, अमेरिकन लाइब्रेरी जान्थ्यौँ, त्यहाँ भएका फुटबल म्यागजिन चोरेर घर लिएर आउँथ्यौँ
होइन हाम्रो घरमा ब्रिटिस लाइब्रेरीको फुटबल म्यागजिनको ब्रिटिस लाइब्रेरीमा कम थियो, हाम्रो घरमा धेरै थियो क्या दाइ, त्यतिकै बदमास है। यो अमनजी लाइभ जाँदैछ है। इट्स नट एन्ड रङ एक्जाम्पल, त्यतिसम्म प्यासनेट थियो हामी चाहिँ त्यो फुटबलको म्यागजिन, त्यति बेला त टिभी पनि थिएन केही पनि थिएन, सो त्यो म्यागजिन पढेर हामी बुझ्थ्यौँ क्या फुटबल, यति धेरै पढिन्थ्यो। सो त्यो पढेको ज्ञानले गर्दाखेरि मैले साफ गेम्समा 23 वर्षको उमेरमा मैले लाइभ कमेन्ट्री गर्न पाएँ नि त। सो हाउ आई डेभलप्ड माइसेल्फ वाज, इफ आई एम नट त्यो फिजिकली म त्यो लेभलसम्म पुग्न सकिरहेको छैन भने मैले त्यसलाई नै थोरै मोल्ड गरेर नट गिभिङ अप अन फुटबल क्या, मैले फुटबल गिभ अप त गरिनँ नि त, मैले जतिसम्म खेल्न सक्छ खेलिराखेँ, तर त्यसलाई प्लेइङ ग्राउन्डबाट कहाँनिर ल्याएँ त, मेन्टल गेममा लिएर आएँ क्या होइन। सो त्यही मेन्टल गेम ल्याउँदाखेरि मैले फुटबलको कार्यक्रम टेलिभिजनमा चलाएँ, मैले फुटबलको कमेन्ट्री गरेँ, कुन लेभलमा भन्दा साउथ एसियाको लेभलमा। सो त्यो त मेरो, म राष्ट्रिय खेलाडी त भएँ त, साउथ एसियाकै दि गाई हु डिड द कमेन्ट्री अफ साफ गेम्स फाइनल 1999 भन्दा कसको नाम आउँछ त, अमन प्रताप अधिकारीको नाम आउँछ नि त। अमनजी मैले यसरी तपाईँले भनेको कुरा बुझ्दाखेरि चाहिँ तपाईँले भनिरहनु भएको छ कि त्यो जुन चाहिँ तपाईँको एक्सिडेन्ट भयो अथवा त्यो लिगामेन्ट टियर भयो, अनि त्यो चाहिँ एउटा यथार्थ भयो, तपाईँले स्वीकार गर्नुभयो, त्यसलाई चेन्ज गर्न सकिँदैन, अनि तपाईँले फोकस चाहिँ के गर्नुभयो नि, अब यो फुटबलमा आई रियली लभ फुटबल, फुटबल लभ गर्दा गर्दै चाहिँ अब मेरो यथार्थले जे दिन्छ त्यतिसम्म चाहिँ गर्छु होइन, फुटबलसँगै रहन। द्याट्स योर ट्रिक होइन। अब अरू फुटबलको सपना पुरा गर्नलाई मैदानमै छिर्नुपर्छ भने जरुरी थिएन क्या मलाई। सो वाट यु निड टु टेक इज, म एकदम अप्टिमिस्टिक मान्छे हो, एकदमै अप्टिमिस्टिक र पोजिटिभ साइड देख्ने मान्छे हो भनेपछि मैले मैदानमा म त्यहाँ लेभलमा पुगिरहेको छैन भने ओके, नाउ वाट आई क्यान डु इज आई क्यान कन्सन्ट्रेट माई माइन्ड अन स्टडिज र रिसर्च एन्ड नो मोर। अनि मैले त कमेन्ट्रीमा लगेँ नि त, आफूलाई प्रोग्राम प्रेजेन्टेसनमा लगेँ नि त, फुटबलकै त हो त्यो प्रेम त त्यही फुटबल नै हो, त्यसलाई नै माथि लाँदाखेरि त्यो जहाँ मेरो अर्को डेभलपमेन्ट प्लानलाई अगाडि बढाउँदाखेरि त म धेरै माथि लेभलसम्म त पुगेँ त, मेरो सेटिस्फ्याक्सनको लेभलसम्म त म पुगेँ। सो इफ वान रोड स्टप्स देयर इज अलवेज अ वे के। बुवाले भन्नुहुन्थ्यो समयको खोला हो जिन्दगी रे के। सो त्यो खोला बगिरहेको छ, एउटा माथि डाँडा पल्ट्यो, खस्यो, ढुङ्गाहरू खस्यो, पानी रोक्यो, त्यो एक दिनलाई रोकिन्छ, त्यो खोलाले यसो मोडेर बाटो बनाइहाल्छ क्या, अर्को बाटो बनाउँछ क्या। सो त्यो बाटो निस्किन्छ क्या, बट यु निड टु भित्रैबाट सी अगाडि, रोकिनु भएन, अगाडि देख्नुपर्छ, बाटो निस्किन्छ। नाइस नाइस वर्ड्स। अमनजी अर्को चाहिँ जस्तो भनौँ न, हामीले अहिले असफलताकै कुरा गर्दाखेरि तपाईँको विचारमा सफलता पाउनको लागि असफलता कतिको जरुरी छ अथवा जरुरी होइन? हन्डर खाइन्छ, स्पेसली एकदमै धेरै प्रिपेयर गरेको 100% प्रिपेयर गरेको चिजमा पनि समय परिस्थितिले साथ नदिएर तपाईँले 100% दिँदा दिँदै पनि कहिलेकाहीँ बन्दैन काम, त्यसले तपाईँलाई मनभित्रै घोज्छ। तर यसले पाठ सिकाउँछ है भन्छ, त्यो सबैलाई थाहा छ, पाठ सिकाउँछ। हतोत्साही नहुनु भनेर जोसुकैले पनि भन्छन् होइन, अब त्यो भन्न सजिलो छ र गर्न एकदम यथार्थमा गाह्रो छ है। एक दुईवटा कुरा फेल हुनुपर्छ, फेलबाट सिक्नुपर्छ, मैले पनि सिकेको छु, तपाईँहरू सबैले पनि सिक्नुहुन्छ होइन। त्यो फेल सिकेरै अगाडि बढ्ने हो। त्यो फेल हुँदाखेरि फेलियर सबैभन्दा ठुलो कुरा चाहिँ के भने फेलियर एक्सेप्ट आफूले भित्रबाट गर्नु, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। when you do not accept कि that particular thing did not work, तपाईँ कहिले पनि अगाडि बढ्नै सक्दैन। सो यु हेभ टु फर्स्ट एक्सेप्ट द फ्याक्ट कि ओके यसमा यो कुराले गर्दाखेरि यो कुरा बिग्रेको थियो, यस आई फेल्ड इन द्याट, किन मैले पनि बनाएका कति कार्यक्रमहरू सफल भएका छैनन्, एन्ड आई एक्सेप्ट द्याट होइन। त्यो समय परिस्थिति अनुसार त्यो चलेन, बट देन आई ट्राई अनदर थिङ, त्यो क्लिक हुन्छ, देन आई ट्राई अनदर थिङ, त्यो क्लिक हुँदैन, देन आई ट्राई अनदर थिङ, त्यो क्लिक हुन्छ। सो यु डोन्ट गिभ अप, you learn and you move on. Nice. Okay, really nice. यसले चाहिँ ज्यादै हेल्प गर्छ जस्तो लाग्छ, म आफै पनि भेरी इन्स्पायर्ड बाई यो वर्ड्स है। हामीसँग लास्ट 10 मिनट्स छ, 10 मिनट्समा म यो ऱ्याप अप गर्न खोज्छु। मसँग 4वटा क्वेसन छ, सकेसम्म यो सबैलाई म समेट्न खोज्न। ओके, अहिले जस्तो भनौँ एङ्जाइटी अहिले यो पेन्डेमिकले गर्दाखेरि पनि, अनि जेनरली यङ हाम्रो यङ युथहरूमा चाहिँ अथवा युथ
पपुलेसनमा चाहिँ एङ्जाइटी इज प्लेइङ अ बिग रोल होइन। अहिले डिप्रेसनको पनि धेरै सुनिन्छ। अनि अहिले अस्ति भर्खर एउटा बलिउड स्टारले पनि सुसाइड गरेको हामीले खबर पायौँ, भेरी स्याड। So people who are struggling, they're struggling with failures, they're struggling with so many other aspects of life, they're lonely, loneliness, psychological stressहरू हुन सक्छ हैन, जुन हामीले obviously understand गर्न सक्दैन, तर medical experts नभइकन what do you say to people who are struggling with anxiety, के अब फेलियर को एङ्जाइटी होस् अथवा अरू कुनै एङ्जाइटी, के सजेसन दिन चाहनुहुन्छ तपाईँले? अब यो फेज चाहिँ विथ सो मेनी अदर्स म आफू पनि गुज्रिरहेको छु, हामी सबैजना गुज्रिरहेका छौँ र सायद अरूभन्दा म अलि धेरै पनि गुज्रिरहेको पनि हुनसक्छ, किनभने हाम्रो इभन रोडिज एउटा सर्टन यस्तो पोइन्टमा आएर रोक्यो कि जहाँ फिनिस हुनुपर्ने समयमा आएर रोडिज रोक्यो, त्यो रोकेको एउटा सर्टन प्रेसर ममा परिरहेको छ। अनि हामी भनेको छोराछोरी भइसकेको मान्छेहरू, छोराछोरीको यो समयमा उनीहरूलाई मेन्टल दबाब नहोस् है भन्ने कुराले हामीले बिहाइन्ड उनीहरूको ब्याकमा कतिवटा स्ट्रगलहरू गरिरहेको छौँ, तर छोराछोरीलाई हामी देखाउँदैनौँ। सो त्यो उनीहरूले नदेख्ने गरेको स्ट्रगलहरू, त्यो स्ट्रगल पछाडि गर्नुपर्ने एफर्ट, त्यसले पनि गाह्रो भइरहेको छ अहिले सबैलाई, मलाई पनि भइरहेको छ होइन। अनि यसमै एङ्जाइटी अट्याकहरू आइदिन्छ बिकज अफ टु मच प्रेसर। अब मलाई पनि आएको छ एङ्जाइटी अट्याक, आइ एम अ ह्युमन बिङ, मलाई पनि आउँछ, बट आइ एम हियर होइन। म एक दिन डाउन हुन्छु, मलाई एक दिन एकदम गाह्रो होला होइन, तर जुन चिजलाई पनि एउटा समय दिनु पर्दो रहेछ क्या भुवनजी, समय दिउँ, थोरै समय दिउँ। त्यो एङ्जाइटी अट्याकले मलाई अट्याक गर्छ, मैले त्यो एङ्जाइटी अट्याकसँग आयो, मलाई पेल्यो यसले, म सिद्धेँ भनेर होप लुज गऱ्यो भने चाहिँ सिद्धि नै हाल्यो। तर यो समय हो, त्यो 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 क्षण हो होइन। अनि मेरो लाइफको थ्योरी नै के छ नि, अघि पनि तपाईँलाई भने आई लिभ फर अ डे, आई लिभ पर्टिकुलर डे। सो मैले अहिले भने जस्तो म यस्टरडेको जतिकै स्ट्रङ आज पनि छु भनेको जस्तै, आजको दिन म आज जिउन चाहन्छु र आज गर्ने मजा म आजै लिन चाहन्छु। यो मजा भोलि पनि आउँछ भन्ने बिलिफै छैन मलाई, त्यो भोलि आउँदै आउँदैन। आजको मजा आजकै हो। आज म कसैसँग डेटिङ जाँदैछु, त्यो डेटिङको मजा त्यही दिन हुन्छ। यदि त्यो डेटिङ क्यान्सल भयो भने सायद त्यो पर्टिकुलर मान्छेसँग म डेटिङ कहिले पनि जिन्दगीमा जाँदै जान्न होला क्या। सो आजको मजा आज नै हो होइन। सो त्यो डिप्रेसनको मजा, त्यो तपाईँको एङ्जाइटी त्यही दिन मात्रै हुन्छ क्या। तपाईँले त्यो दिन झेल्नुहोस्, भोलिपल्ट तपाईँले आँखा खोल्दाखेरि दिन पनि फरक हो, बार पनि फरक हो, समय पनि फरक हो, तपाईँ आफूभित्रको एउटा मनोविज्ञान, तपाईँ आफूभित्रको एउटा एनर्जी पनि फरक हो। एभ्री डे इज डिफरेन्ट। सो देन तपाईँको तुरुन्तैको भोलिपल्टको दिनै अर्कै भइसक्छ। तपाईँको सूर्य उदाको त्यो समय, त्यति बेलाको त्यो वेदर, क्लाउड्स होइन, सिनारियो, सायद घाम लागेको छैन, पानी परेको, सो एभ्रिथिङ चेन्जेस द भेरी नेक्स्ट डे। सो तपाईँभित्रको च्यालेन्ज के हो भने त्यो पर्टिकुलर डे मात्रै तपाईँले आफूलाई सम्हाल्नु पर्यो। मलाई पनि गाह्रो भएको थियो, अस्ति बाटोमा जाँदा जाँदै त्यो बाइकमै थिएँ, अनि अलिकति प्यानिक अट्याक भएको जस्तो भयो, ब्लड प्रेसर लो, मलाई जिन्दगी फिल भएको थिएन, त्यो भयो। मैले के गरेँ भने त्यस्तो बेलामा कहिले पनि हेल्प माग्न चाहिँ चुक्नु हुँदैन रहेछ क्या भुवनजी, आफूलाई गाह्रो भएको बेलामा है हेल्प माग्न चाहिँ कहिले पनि पछाडि नपर्ने। अनि मैले तुरुन्तै बाइक रोकेँ, बाइक रोकेर साइडमा बसेँ, साइडमा बसेर मेरो एकदम मिल्ने साथी छ राघव थापा होइन, अनि त्यसलाई फोन गरेँ, ओए त कहाँ छस्, यहाँ मलाई लिन आइज त, मलाई एकदम गाह्रो भइरहेछ, म साइडमै छु भन्दा अनि ऊ गाडी लिएर तुरुन्त आयो होइन। अनि ल मेडिकलमा गइहाल्नु भन्दा एकदमै ब्लड प्रेसर लो भएको रहेछ होइन, अनि अलिकति प्यानिक अट्याक पनि भएको रहेछ। सो एकछिन उसले आएर बसेर मसँग गफ गरिदियो, अनि त्यहाँनिर हामी इलेक्ट्रोबियनहरू खायौँ त्यो मेडिकलमा बसेर। त्यसपछि उसले मेरो बुवाको हाम्रो पुरानो घर 5 वर्ष, अनि ऊ मसँग 2 घन्टा बस्दियो, हामी गफसफ गऱ्यौँ, त्यो बाल्यकालको गफ गरेर त्यहाँ खाजा खायौँ गऱ्यौँ। बाई द्याट त्यो 2-3 घन्टामा मैले इलेक्ट्रोबियनहरू 3-4वटा खाइराख्दाखेरि त म रिकभर भयो त। 3 घन्टामा फेरि मेरो बाइक जहाँ थियो उसले त्यहाँ लगिदियो, त्यसपछि म बाइक लिएर फेरि काममा फर्किएँ। आफूलाई परेको समयमा सिक हेल्प, त्यो चाहिँ हामी नेपालीहरू कहिलेकाहीँ डराउँछौँ क्या हेल्प सिक गर्न। मैले यसलाई म तल्लो पो हुन्छु कि भनेर डराउँछौँ क्या। मान्छेहरूले मलाई डन डाइरेक्टर भनेर चिनिरहेको छ। अब हेर्नुहोस् त, डन डाइरेक्टरलाई पनि त बाटोमै पेलियो त,
होइन त्यो भनेको त्यो मोमेन्ट त एभ्री ह्युमन बिङलाई आउँदो रहेछ त वाट आई डिड वाज आई एक्सेप्टेड कि मलाई फिजिकली हार्म भइरहेको छ मैले बाइक रोकेँ साइडमा बसेँ मेरो मिल्ने साथीलाई फोन गरेँ ऊ तुरुन्त दौडेर आयो उसले एउटा सानो मेडिकमा लगेर प्रेसर चेक गरेर इलेक्ट्रोबियन खाना मात्रै त सन्चो त भइहाल्दो रहेछ त 2-4वटा कुरा उसलाई मलाई गाह्रो भइरहेको कुरा मैले उसलाई सेयर गर्ने बित्तिकै त मेरो मन त हलुको भइहाल्यो त होइन सो सिक हेल्प आफूलाई गाह्रो भएको कुरा सेयर गर्न चाहिँ अप्ठ्यारो नमान्नुहोस् मलाई हुन्छ भने तपाईँलाई पनि हुन्छ सो इट्स ओके टु सेयर इट्स गुड टु सेयर मसँग दुईवटा क्वेसन छ अमनजी तर यो मैले रिपिट गरिहाल्छु यो दुईवटा पोइन्ट भन्नुभएको चाहिँ एउटा चाहिँ होल्ड अन होइन यो पास हुन्छ अलिकति स्ट्रेस भयो एङ्जाइटी भयो भने चाहिँ होल्ड अन भोलिको दिन अझ राम्रो हुन्छ भन्ने छ अनि हेल्प माग्नलाई चाहिँ हेजिटेट गर्नु भएन होइन भेरी नाइस एडभाइस अर्को चाहिँ यङ अब युवा युवतीहरू जो चाहिँ भनौँ न अनडिसाइडेड छन् म विदेश जाउँ कि यहीँ बसेर केही काम गरौँ भन्ने अनडिसाइडेड छन् तर उनीहरूलाई त्यतिकै प्रेसर आइरहेको छ कि बाउ आमाबाट त नेपाल बस्दै नबस् नेपालको राजनीति खराब छ नेपालको इन्भाइरोमेन्ट खराब छ यहाँ बसेर तेरो केही पनि हुनेवाला छैन जस्ट गो अस्ट्रेलिया जा अमेरिका जा जहाँ भए पनि नेपालबाट चाहिँ बाहिर जा भनेर जुन प्रेसर फेरि बाउ आमाले पनि दिइरहेको हुन्छ प्यारेन्ट्सहरूले पनि दिइरहेको हुन्छ नि त होइन सो वाट डु यु से टु दोज यङ पिपुल यहाँ नेपालमा स्कोप के छ नेपाल बस्नु उचित हो कि बाउ आमाले भने जस्तै नै नेपालबाट भाग्नु नै उपाय हो यसमा मैले पहिला एउटा कुरा भनेको थिएँ टेड टकमा बिग फिस स्मल पन्ड स्मल फिस बिग पन्ड होइन त्यो आन्सर हो मेरो लाइफको do you want to be a big fish in a small pond or do you want to be a small fish in a big pond हैन तपाई संसारमा जानुभयो तपाई स्मल फिश हुन्छ तपाई नेपाल बसेर केही गर्न चाहनुभयो बिग फिश हुनुहुन्छ अपर्च्युनिटी धेरै आउँछ तपाईलाई हैन ज्ञान हासिल गर्न चाहिँ भुवनजी जानुपर्छ हाम्रो देशमा कतिवटा चिज तपाईले पढ्न चाहेका कुराहरू संसारमा डेभलप भइसकेका कुराहरू या स्ट्रगल भइरहेका कुराहरू बुझ्न चाहिँ संसार देख्नुपर्छ बुझ्नुपर्छ कल्चर मान्छे सोच भिन्नता हैन त्यो सबै कुरा बुझ्नलाई चाहिँ एक चक्कर चाहिँ खानुपर्छ हन्डर पनि खानुपर्छ एक्सपिरियन्स पनि गर्नुपर्छ बट लेटर इन योर लाइफ यु विल कम टु अ पोइन्ट वेयर यु रियलाइज होम इज होम हैन होम इज वेयर योर हार्ट इज एन्ड आई बिलिभ मेरो हार्ट त नेपालमै छ र म नेपालै फर्केँ अनि त्यो सबैको हार्ट त्यही नै छ जस्तो लाग्छ मलाई चाहिँ है यो भन्दाखेरि वर्ल्ड हेज बिकम ग्लोबल एज वेल त्यो पनि हामीले बुझ्नु चाहिँ पर्छ हैन तपाईँ अमेरिकै बसेर पनि नेपालको लागि काम गर्न सक्नुहुन्छ डेभलपमेन्टको लागि नेपालको राइट्सको लागि अमेरिका बसेर झगडा पनि गर्न सक्नुहुन्छ यहाँ केही इन्जस्टिस भइरहेको छ त्यो कुराहरू पनि छ हैन सो त्यसरी पनि सोच्दा राम्रो बट मैले आफ्नो पर्सनली फिल गरेको चाहिँ तपाईँ पढ्नुहोस् बुझ्नुहोस् ज्ञान लिन विदेश त जानुहोस् राम्रो युनिभर्सिटी पढ्नुहोस् राम्रो राम्रो ज्ञान लिनुहोस् त्यसलाई युटिलाइज गर्ने सबैभन्दा ठुलो मौका चाहिँ यही देशमै छ अरू कहीँ छैन यही देशमै छ भुवनजी सबभन्दा ठुलो मौका चाहिँ द्याट इज वाट आई बिलिभ भेरी नाइसली पुट मेरो लास्ट क्वेसन अमनजी म अलिकति हतार पनि गरिरहेको छु मेरो लास्ट क्वेसन चाहिँ के हो भन्दाखेरि जस्तो भनौँ अहिले चाहिँ जुन किसिमले संसार अगाडि बढिरहेको छ त्यसमा चाहिँ भनौँ न कुनै न कुनै किसिमले ब्रोकन छ जस्तो कि अब पैसा बाहेक सबै सक्सेस भनेको नि पैसाले मेजर गरिरहेको छ यस्तो संसारमा चाहिँ कतिपयले के पनि भन्छ भने यसमा महिला सहभागिता लिडरसिप रोलमा कम भएको हुनाले पनि यो संसार यसरी गइरहेको हो वुमेन लिडरसिप चाहिँ संसारको भनौँ न सबै पार्टमा वुमेनको सहभागिता भयो भने वुमेनको लिडरसिप पनि रोल अगाडि आयो भने चाहिँ वर्ल्डले चाहिँ अलिकति हिल गर्छ कि अझ बेटर डाइरेक्सनमा जान्छ कि भन्ने कुरा पनि छ अनि केटी अथवा महिलाको सहभागिताले कतै पनि नराम्रो केही पनि भएको छैन खालि राम्रै पोजिटिभ न्युजहरू मात्र पनि सुनिन्छ जस्तो अब न्युजिल्यान्डकै प्राइम मिनिस्टरको यति गुणगान गाइरहेको छ नि त होइन अनि केटीहरूको अथवा महिलाहरूको सहभागिता नहुँदाखेरि पुरुषहरूलाई पनि फाइदा छैन किनभने उनीहरू पनि स्ट्रेस अल्सर हार्ट एट्याक सुसाइड यो सबैमा सबभन्दा अगाडि पनि पुरुषहरू नै छन् भनेपछि महिलाको सहभागिताले पुरुषलाई पनि सजिलो बनाउँछ महिलालाई पनि धेरै अपर्च्युनिटी पनि दिन्छ र महिलाहरूले सायद सबैलाई एउटा राम्रो डाइरेक्सनमा लान सक्छन् कि उनीहरूको लिडरसिप रोल भयो भन्ने पनि छ अनि यो हिसाबलाई हेर्दाखेरि महिला सहभागिता
तपाईँकै फिल्डमा पनि कसरी बढाउन सकिन्छ, अथवा त्यो बढिरहेकै छ कि हामीले थाहा नपाएको हो कि, अथवा त्यसमा यसको इम्पोर्टेन्स तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ? मेरो चाहिँ अलिकति भिन्न सोच छ भुवनजी यसमा होइन। न्युजिल्यान्डको अहिले जे घटना घटिरहेको छ त्यो त प्रेज वर्दी थ्रु आउट द वर्ल्ड, द वे थिङ्स सी इज ह्यान्डलिङ होइन, त्यो सबै छ। म चाहिँ तर के भन्छु भने म चाहिँ पुरुष र महिला मलाई छुटाउनै मन लाग्दैन एक त होइन। मलाई चाहिँ म कस्तो सोचको प्राणी हो भने यो दुइटै इक्वल हो। मैले कहिले पनि डिस्क्रिमिनेसनको सोचसँग म पुगेकै छैन क्या कहिले पनि। सो यो दुइटै इक्वल हो। दुईजनाले एउटा पर्टिकुलर जब छ, मेरो रोडिसको असिस्टेन्ट डाइरेक्टरकोमा छ, केटा नि आछ केटी नि आछ भने मैले केपेबिलिटी हेर्ने हो, केटा र केटी हेर्ने नै होइन। सो म चाहिँ त्यो सोचको मान्छे हो। मैले केटी भनेर कोटा अनुसारले म जाहिर खुवाउने मान्छे नै होइन, काम गराउने मान्छे नै होइन होइन। म चाहिँ त्यो सोचको मान्छे हो। अनि अब ह्युमन हिस्ट्रीदेखिको हामीले फिलोसफीका पुराना किताबहरू पढ्दाखेरि आफ्टर म्यास्कुलिन फेरि फेमिनिनले रुल गर्छ, फेरि बिस्तारै सर्कल हुन्छ, त्यो फेमिनिन र म्यास्कुलिनको सर्कल भइरहेको छ भन्ने सोच हो होइन। अब म भित्रै कति फेमिनिन क्वालिटी, जति मेरो बाउ म्यास्कुलिन थियो त्यसकोबाट त्यो देखेर मेरो बाउले खसी काटेको रमाउने मेरो बाउ होइन, र खसी काटेको देखेर तर्सिनी म आकाश जमिन फरक आएँ त होइन र भुवनजी होइन। सो त्यो मैले मेरो घरमा खसी काट्ने नै बन्द गरेँ। मेबी द्याट्स अ फेमिनिन क्वालिटी द्याट्स kind of inherited from the incident that I saw, the things that my father enjoyed, I did not enjoy it. So यो क्वालिटीहरु त बिस्तारै विथ समय परिवर्तन त आउँछ नै ह्युमनको साइकोलोजिकल फ्याक्टरमा हैन। आई बिलिभ वुमन डु हैव, हामी मेन भन्दा पेशेन्सको क्वालिटीहरुमा हेर्छौं भने हैन, उहाँहरुलाई भगवानै त नभनौं, देयर इज दिस स्पेशल सुपर पावर कहाँ हुनुहुन्छ, उहाँले जसरी सृष्टि गर्नु भएको छ हैन, त्यो अनुसारले हामीमा एउटा क्वालिटी दिएको छ भने वुमनमा एउटा क्वालिटी दिएको छ। I believe we should all lobby for equality rather than women र men भनेर नछुटाउँ हैन। अनि म कस्तो पनि सोचको मान्छे हो भने अब मेरो गर्लफ्रेन्ड या मेरो वाइफ घरमा हुनुहुन्छ भने उहाँ खाना पकाइरहनु भएको छ भने म प्याज काटिरहेको हुन्छु, उहाँले खाना पकाउनु भएको छ भने त्यो दिन भाँडा पकाउने पालो मेरो हुन्छ, उहाँले घर कुचलाउनु भयो भने टोयलेट सफा गर्ने पालो मेरो हो। सो आई बिलिभ इन वी गोइङ इन अ equal train, same train, and we all are equal. So त्यो चाहिँ मेरो आफ्नो चाहना सोच। Nice अमनजी। अमनजी, any last words for all your fans? केही भन्न चाहनुहुन्छ? किनभने we've come to the end of the session. हामी 1.25 घण्टाको प्रोग्राम राख्यौं, झन्डै 1.5 hours भयो। Any last words for your fans? एउटा कुरा हजुरले सुरुमै भन्नुभएको थियो, जुन प्रकारले मेरो कुराले तपाईलाई अट्र्याक्ट गरेको थियो मैले फर्स्ट भेट्दाखेरि नै हैन, यही सजेसन जसले पनि कसैले सुनिराख्नु भएको छ या यंगस्टर्स हु वान्ट्स टु पर्स्यु अ करियर भन्दाखेरि चाहिँ के हो नि, म स्कटल्यान्डबाट फिल्म मेकिङ पढेर आइसकेपछि केही चेन्जेस ल्याउँछु भन्ने एउटा सपना बोकेर आएको थिएँ हैन। अनि त्यो सपना मैले कतिजनालाई एक्सप्लेन गर्दाखेरि कतिले बुझिरहेको थिएन क्या। मेरो अफिसमा पनि म त्यतिबेला तारा टिभी हुँदाखेरि पनि जुन ग्रान्ड सोच थियो नि त, म सानोबाट माथि गइसकेको थिएँ। त्यो ग्रान्ड सोच म तपाईलाई भेट्दाखेरि म भन्छु, तर यो मान्छेले बुझ्ला कि नबुझ्ला कि, त्यस्तै मेरो अफिसकै मान्छेहरूले भने जस्तै यार अमन त्यति क्यामेरा चाहिन्छ र त्यति कुरो चाहिन्छ, एउटा झौ खिचा ल्याउ न यार, भनिहाल्छ नि, त्यही सोच्ने हो कि भन्ने मलाई पहिलोचोटि भेट्दैछु तपाईलाई हैन। त्यो ठुलो डर थियो, तर ममा त्यो एउटा इगरनेस थियो क्या, सारा यो गरेरै मर्ने हो। अहिले मैले भने जस्तो मेरो घुँडा फुस्क्यो, फुटबल खेलिन त कमेन्ट्री गर्छु म, त्यहाँ नम्बर 1 हुन्छु। सो त्यो प्रयास चाहिँ भइराख्नु पर्ने थियो क्या मलाई। अनि तपाईलाई गएँ अनि मैले मेरो प्रोग्रामको यो शैली यो हो भन्दाखेरि तपाईँ एउटा कुरामा कहाँ झस्किनु भएको थियो भने, मैले मेरो सुटिङ त अर्को हप्ता हो 2 हप्तापछि, तर त्यो सुटिङ मा मेरो क्यामेरा प्लेसमेन्ट त्यो कसरी गर्ने, कहाँ गर्नेको लागि रिसर्चको लागि म तपाईँ कहाँ जानुपर्छ, बस्नुपर्छ, त्यो प्रावधान मिलाउन सकिन्छ। तपाईँ आफै छक्क पर्नुभयो क्या, अरे खिच्ने मात्रै तुरुन्तै खिच्न आयो भइहाल्यो, के को रिसर्च गर्नुपर्छ र भन्ने सोच आए तापनि आई थिङ्क मेरो क्यालकुलेसन चाहिँ भन्ने त्यति बेला मैले तपाईँलाई रिड गरेको कुरा चाहिँ
हजुर भुवनजीले त्यति बेला मैले सोचे अनुसार चाहिँ तपाईँले के सोच यो एउटा यस्तो अचम्मको केटा आयो जसले पहिलोपटक कुनै कार्यक्रम खिच्नको लागि रिसर्चको लागि म तपाईँ कहाँ बस्नुपर्छ भन्छ बा यो त मैले कहिले सुनेकै थिएन यो कुरा त यो अचम्मको केटा रहेछ यसलाई मौका दिनुपर्छ है भन्ने सोच तपाईँ कहाँ आए जस्तो लाग्छ क्या म पहिलो व्यक्ति हो जस्तो लागेको थियो एक्ज्याक्टली पहिलो पनि हो र मेरो समस्या चाहिँ के थियो भन्दाखेरि म चाहिँ एउटा सेल्स स्टाफ थिएँ नि त त्यति बेला मसँग त्यति अथोरिटी थिएन होइन तर ममा यति कन्फिडेन्स थियो कि मेरो जो मार्केटिङ डाइरेक्टर छ आई वाज भेरी इन्सपायर्ड एन्ड इन्करेज एन्ड मोटिभेटेड बाई यु अब मैले चाहिँ कन्भिन्स गर्न सक्छु भन्ने म सायद त्यतातिर पनि सोचिरहेको थिएँ रिसर्च गर्न जान्छु भन्ने त कोही थिँदै थिएन नि त अब बेलुका फोन गरेर म भोलि जान्छु नि प्लिज भन्ने सिस्टममा म काम गरिरहेको रिसर्च जाने भनेपछि त अभियसली त्यो पनि एउटा पार्ट होला जहाँ चाहिँ आई वाज सोल्ड सो मेरो अन्तिम भन्नु नै यही छ कि वेन यु हेभ समथिङ इन यर माइन्ड यो प्यासनले लिड गरिरहेको छ भने मैले गएर 3 जनासँग कन्भिन्स गर्दाखेरि फेल भएको थिएँ तर मैले तपाईँ त भेटेँ नि त जो मेरो आइडियामा कन्भिन्स हुनुभयो नि त अनि न भेन्चरिङ नेपालको यात्रा सुरु भयो त्यही यात्राको सुरुवातबाट आज हामी कहाँ आइसकेका छौँ त रोडिसको 3rd सिजनमा आइसकेका छौँ भुवनजी भनेको त यात्रा त त्यही सानो कन्भिन्सिङ मैले तपाईँलाई कन्भिन्स गरेकोबाट सुरु भएको रहेछ नि त यो यात्रा लामो समयसँग गर्दाखेरि हेर्नुहोस् त त्यो भेन्चरिङ नेपाल एडभेन्चर रियालिटी सो मैले त्यो समयमा बनाउन नसकेको भए आज मैले हिमालय रोडिस बनाउन सक्दैन थिएँ क्या भुवनजी कनेक्सन त्यहाँदेखि त्यहाँसम्म छ कि त्यो ठुलो सर्कल हो क्या त्यो सानो कुराले नै यु टेक अ स्टेप सो वेन यु हेभ समथिङ इन यर माइन्ड एन्ड यु बिलिभ द्याट इट इज अ गुड थिङ डु नट लेट एनी वान अरू कोहीले तपाईँलाई होच्याउने प्रयास गर्यो भने पनि त्यो नलिनुहोस् ट्राई टु फाइन्ड few people, good people who believe in you, you will find that particular person one day. So you should never give up. That is my thing. Thank you so much, Amanji. तपाईँले एकदमै इन्स्पायरिङ मोटिभेटिङ सेसन दिनुभयो अनि thank you so much for being with us. म आफै पनि very motivated अहिले र एकदम पोजिटिभ एनर्जी लिएर जाँदैछु. Thank you so much for your time. Thank you, Amanji. Bye. Sabajana, that was Amanji. Yeah, it was great having him on the show. अनि म आफै पर्सनली पनि I've learned so much from him. I hope you have as well. अझ पनि केही क्वेसन्सहरू छ भने अमनजीलाई you can post it on Coach Me and we'll try and get some answers from Amanji. है त thank you so much. अब next Saturday फेरि भेटौँला same time. Thank you.